नमस्ते यहाँहरू सबैजनालाई। यो टेक्निकल कठिनाई को लागि चाहिँ हामी क्षमा चाहन्छौँ र आजको यस वेबिनार सेसनमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस वेबिनार सेसन हाम्रो यो वेबिनार सेसनहरू चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य सङ्गठन, डिपार्टमेन्ट अफ साइकियाट्री एन्ड मेन्टल हेल्थ, आइओएमटियु र टिपिओ नेपालको सहकार्यमा टिपिओ अलायन्सले चाहिँ सञ्चालन गरिरहेको हाम्रो यो वेबिनारमा यहाँहरूलाई स्वागत छ। र यो सिरिजको चाहिँ हामी आज 6औं श्रृङ्खलामा रहेका छौँ र यो 6औं श्रृङ्खलामा आइपुगुन्जेलसम्म चाहिँ हामीले यो मानसिक स्वास्थ्य क्षेत्रमा कार्यरत, स्वास्थ्य क्षेत्रमा कार्यरत तथा सामाजिक अभियानमा लाग्नुभएका सामाजिक अभियन्ताहरूको लागि अथवा फ्रन्टलाइनमा काम गर्ने सम्पूर्णहरूको लागि हामीले यो यी वेबिनारहरू आयोजना गर्दै आइरहेका थियौँ र अहिलेसम्म चाहिँ हामीले स्वास्थ्य यो वेबिनारहरू चाहिँ आत्महत्यामा नेपालमा आत्महत्याको अवस्था अनि मानसिक तनावको बारेमा, मानसिक समस्याको बारेमा र तनावमा चाहिँ के कुराले महत्त्व राख्दछ भन्ने विषयवस्तुहरूमा चाहिँ हामीले विगतको वेबिनारहरू सञ्चालन गर्दै आइरहेकोमा चाहिँ आजको यस वेबिनार चाहिँ हामीले नितान्त यो मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोग अन्तर्गत चाहिँ हामीले गर्दै आइरहेको काउन्सिलिङ भनेको के हो र काउन्सिलिङमा चाहिँ को उपलब्धि के हुन सक्छ, काउन्सिलिङको उद्देश्यहरू के हुन सक्छन् र यसमा रहेका धारणाहरू, गलत धारणाहरू र त्यसका लागि चाहिँ हाम्रो सही धारणाहरू के छन् भनेर चाहिँ हामी आजको सेसनमा छलफल गर्न गइरहेका छौँ र आजको चाहिँ हाम्रो सेसनको टाइटलै नो मोर अबाउट काउन्सिलिङ अथवा काउन्सिलिङको बारेमा अझै धेरै जान्नको लागि चाहिँ हामीले यो टाइटल राखेका छौँ र फेरि पनि म यहाँहरूलाई स्वागत गर्दछु, यहाँहरू सम्पूर्ण सहभागीहरूलाई र हामीलाई फेसबुकमा लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजको लागि चाहिँ हाम्रो दुईजना वक्ताहरू चाहिँ अघि उपस्थित भइसक्नु भएको छ र पहिलो वक्ताको रूपमा हामीसँग भरत गौतमजी हुनुहुन्छ। उहाँ चाहिँ काउन्सिलिङ साइकोलोजिस्ट को रूपमा चाहिँ टिपिओ नेपालमा कार्यरत हुनुहुन्छ। त्यसै गरी अर्को वक्ताको रूपमा हाम्रो सीता लामाजी हुनुहुन्छ। उहाँ चाहिँ साइकोलोजिस्टको रूपमा टिपिओ नेपालमै आत्महत्यासँग सम्बन्धित केसहरूलाई चाहिँ सहयोग पुर्याउँदै आइरहनु भएको छ। र अब म अलिकति ढिलो नगरिकन, किनभने हामी निर्धारित समयभन्दा अलिकति पछाडि नै रहेका छौँ, म चाहिँ पहिलो वक्ता हाम्रो भरतजीलाई चाहिँ आफ्नो प्रेजेन्टेसन गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। हस्, थ्याङ्क यू सो मच। हस्, नमस्ते पार्वतीजी एन्ड सम्पूर्ण उपस्थित स्वास्थ्यकर्मी साथीहरू र अरू पेसा र व्यवसायबाट पनि संलग्न हुनुहुने सम्पूर्ण सहभागी मित्रहरूलाई यो आजको सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु र मेरो प्रेजेन्टेसनलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। पार्वतीजीले अघि कुराकानी राखिसक्नु भएको छ। आज चाहिँ हामी विशेष गरी नो मोर अबाउट काउन्सिलिङको बारेमा चाहिँ अझै होइन धेरै कुराकानीहरू बुझ्नको लागि यो वेबिनार सेसनमा सहभागी भइरहेका छौँ। विशेष गरी अब काउन्सिलिङ भन्ने बित्तिकै हामी के बुझ्छौँ त? वास्तवमा सर्वप्रथम म तपाईहरूलाई नै यो प्रश्न चाहिँ होइन अगाडि राख्न चाहन्छु कि तपाईहरूलाई काउन्सिलिङ भनेको के होला भन्ने लाग्छ प्रथमतः। त्यस पछाडि हामी यो काउन्सिलिङ के हो, यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ हामी पछिल्लो चरणमा अलिकति छलफल गर्छौँ। केही साथीहरूले काउन्सिलिङ भनेको के हो भन्ने यहाँहरूलाई लाग्छ भन्ने विषयमा मैले यहाँहरूलाई प्रश्न राखेँ। एकैछिनमा कुर्छु यहाँहरूको प्रतिक्रियाको लागि। यहाँहरूले आफ्नो प्रतिक्रिया चाहिँ हात उठाएर राख्न पनि सक्नुहुन्छ अथवा च्याटमै पनि लेख्न सक्नुहुन्छ। मैले अगाडि बढ्ने
अनुमति चाहे यहाँहरूसँग। जस्तै यो काउन्सिलिङ हामी सबैले सुनेको शब्द हो है। काउन्सिलिङ भन्ने शब्दको बारेमा हामी जानकार छौँ होइन, नसुनेका मान्छेहरू हामी यहाँ उपस्थित भएका छैनौँ होला। तर यो काउन्सिलिङलाई चाहिँ हामीले कसरी बुझिरहेका छौँ भन्ने चाहिँ मुख्य विषय हो आजको है। काउन्सिलिङलाई हामीले परामर्श, मनोपरामर्श विभिन्न रूपमा चाहिँ सुनिराखेको छौँ। त्यसो भएको हुनाले यो काउन्सिलिङ चाहिँ के हो त? वास्तवमा होइन, विभिन्न खालको काउन्सिलिङहरू हामीले सुनिराखेका पनि छौँ होइन। जस्तै करियर काउन्सिलिङ भनेर हामीले सुनेका हुन सक्छौँ, ग्रिफ काउन्सिलिङ भनेर सुनेका हुन सक्छौँ, कपल काउन्सिलिङ भनेर पनि सुनेका हुन सक्छौँ होइन। अनि काउन्सिलिङ, बच्चाहरूको काउन्सिलिङ भनेर पनि सुनिराखेका हुन्छौँ, साइको सोसल काउन्सिलिङ भनेर पनि हामीले सुनिराखेका हुन सक्छौँ, फ्यामिली काउन्सिलिङ, म्यारिज काउन्सिलिङ र यस्तै यस्तै अरू धेरै खालका काउन्सिलिङ शब्द राखेर कुरा गरिराखेको हामीले सुनिराखेकै छौँ होइन। त्यसो भएको हुनाले अब मैले यहाँहरूको प्रतिक्रिया आइराखेको मैले पाइनँ। त्यसो भएको हुनाले वास्तवमा हामीले प्रदान गर्ने काउन्सिलिङ चाहिँ के हो त? हामीले टिपिओ नेपालमा जो काउन्सिलिङ सर्भिस, साइकोथेरापीहरू प्रयोग गर्छौँ, प्रदान गर्छौँ, त्यो चाहिँ के हो त भन्ने विषयमा अलिकति चर्चा गर्न चाहन्छु है। काउन्सिलिङ भनेको चाहिँ एक खालको आर्ट, एउटा कला पनि हो र यो चाहिँ विज्ञान पनि हो भनिन्छ। काउन्सिलिङ आर्ट यो मानेमा हो कि काउन्सिलिङ भनेको चाहिँ हामीले कन्भर्सेसनको माध्यमबाट, कुराकानीको माध्यमबाट, बोलचालको माध्यमबाट व्यक्तिमा भएका भावनात्मक समस्याहरूलाई समाधान गर्नको निम्ति प्रयोग गर्छौँ। त्यस्तो एउटा विधि हो जसले व्यक्तिका भावनात्मक समस्याहरूलाई पहिचान गरी त्यसको समाधान गर्नको निम्ति मद्दत गर्छ। त्यस्तो खालको चाहिँ एउटा सिपयुक्त विज्ञान हो भनेर भनिएको छ। तर यो चाहिँ कुराकानीको माध्यमबाट गरिन्छ भने यो कति लामो समय गरिन्छ होइन, यो कसरी गरिन्छ भन्ने प्रश्नहरू पनि यहाँहरूको मनमा आउन सक्छ। यो काउन्सिलिङ चाहिँ वास्तवमा छोटा कुराकानीहरू, छोटो समयमा गरिने कुराकानीहरू हुन्छ। यसको निश्चित अवधि तोकिएको हुन्छ र केही हप्तासम्म यो प्रक्रियालाई अगाडि बढाइन्छ। र यसरी बढाउँदाखेरि यो कुराकानीको आधार, कुराकानी के को आधारमा गर्ने त भन्दाखेरि चाहिँ यो कुराकानी गर्ने आधार चाहिँ काउन्सिलरहरूसँग कुनै सैद्धान्तिक आधारहरूमा टेकेर कुराकानीलाई अगाडि बढाइन्छ र ती कुराकानीको माध्यमले व्यक्तिमा भएका समस्याहरूलाई पहिचान गरी ती समस्याबाट पार पाउनको निम्ति सहयोग गरिन्छ। त्यस्तो खालको यो चाहिँ एउटा व्यावसायिक सहयोगको पद्धति हो है। यसमा चाहिँ अब विभिन्न खालका विकासात्मक अवस्थामा आउने कठिनाइहरू र परिस्थितिजन्य कारणले गर्दा मान्छेको मनमा उत्पन्न हुने समस्याहरूलाई सम्बोधन गर्नको निम्ति यो काउन्सिलिङको विधि प्रयोग गरिन्छ। अब यो यस्तो काउन्सिलिङ लाई होइन, कुराकानीको माध्यमद्वारा व्यक्तिका समस्याहरूलाई समाधान गर्नको निम्ति प्रयोग गर्ने यो एउटा सिपयुक्त आर्टिस्टिक र साइन्टिफिक एउटा विधि हो भने यसले के गर्छ त भन्दाखेरि विशेष गरी व्यक्तिमा भएको चाहिँ सोचाइमा भएका नकारात्मक कुराहरूलाई परिवर्तन गर्न मद्दत गर्छ। त्यसै गरी व्यक्तिमा भएका भावनात्मक कठिनाइहरूलाई सजिलो बनाउनको निम्ति काउन्सिलिङले मद्दत गर्छ। त्यसै गरी व्यक्तिमा भएका कतिपय व्यवहारगत समस्याहरू छन् त्यसलाई पनि समाधान गर्नको निम्ति र व्यक्तिलाई व्यवहार परिवर्तन गर्नको निम्ति पनि यो विधिले मद्दत गर्छ। अब यो काउन्सिलिङ भनेको के हो भन्ने विषयमा मैले अलिकति कुरा अगाडि राखिसकेपछि अब यी मान्छेमा, व्यक्तिमा समस्याहरू चाहिँ कसरी आउँछन् त होइन, कुन कुन क्षेत्रबाट चाहिँ व्यक्ति समस्यामा परिरहेको हुन्छ त
भन्ने कुरा पनि अर्को मुख्य विषय हो। व्यक्तिका कतिपय चाहिँ व्यक्तिगत समस्याहरू हुन्छन्, कतिपय व्यक्ति समाजमा रहने, परिवारमा रहने भएको हुनाले त्यो कारणले गर्दाखेरि सामाजिक समस्याहरू हुन्छन्, कतिपय व्यक्तिका व्यावसायिक कठिनाइहरू हुन्छन्, हैन, कामको दौरानमा व्यक्तिलाई पर्न सक्ने समस्याहरू हुन्छन्, कतिपय चाहिँ व्यक्तिका कमजोरी पक्षहरू जसलाई हामीले चाहिँ उनीहरूलाई शक्तिशाली बनाउनको निम्ति, उनीहरूलाई प्रखर बनाउनको निम्ति प्रयोग गर्नुपर्छ, हैन। त्यस्ता कारणले गर्दा पनि समस्याहरू भइरहेका हुन्छन्। जस्तै विशेष गरी महिलाहरूका समस्याहरू, घरेलु हिंसाका समस्याहरू, बालबालिकाहरूमाथि हुने दुर्व्यवहारहरू आदि कारणले गर्दा व्यक्तिमा समस्याहरू आइरहेका हुन सक्छन्, भावनात्मक समस्यामा व्यक्ति परिरहेको हुन सक्छ। त्यस्तो बेलामा ती समस्याहरूबाट उसलाई निकाल्नको निम्ति समस्यामा परेको समुदाय अथवा व्यक्तिहरूलाई चाहिँ इम्पावर गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि पनि काउन्सिलिङको आवश्यकता पर्छ। र कतिपय बालबालिकाहरू र किशोर किशोरी भाइ बहिनीहरूलाई चाहिँ आफ्ना शैक्षिक गतिविधिमा गाह्रो भइरहेको कारणले गर्दाखेरि पनि एजुकेसनल उनीहरूका शैक्षिक समस्याहरूमा पनि काउन्सिलिङ आवश्यकता पर्छ, हैन। यी विभिन्न पक्षहरूले गर्दा, यी विभिन्न पक्षहरूमा समस्या आउँदाखेरि चाहिँ व्यक्तिमा एक खालको भावनात्मक अप्ठ्यारोहरू, मनका कठिनाइहरू व्यक्तिलाई आइरहेको हुन्छ र ती कुराहरू फुकाएर व्यक्तिलाई सजिलो बनाउनको निम्ति र उसका समस्या परेका कुराहरूलाई फुकाउनको निम्ति, समस्याबाट बाहिर लैजानको निम्ति चाहिँ हामीलाई काउन्सिलिङको आवश्यकता पर्छ। अब हामीले यसरी काउन्सिलिङ गर्दा काउन्सिलिङका क्षेत्रहरू त धेरै रहेछन्, धेरै कुरामा काउन्सिलिङ गर्नुपर्ने हुँदो रहेछ। त्यसो भएको हुनाले के एकजना काउन्सिलरले सबै क्षेत्रमा काम गर्न सक्छ त? यो प्रश्न पनि आउन सक्छ। अनि काउन्सिलिङ भनेको चाहिँ यस्तो विधा हो, हैन, यस्तो प्रक्रिया हो जुन व्यक्ति, जुन काउन्सिलर चाहिँ जुन क्षेत्रमा, हैन, एक्सपर्टिज हासिल गर्नुभएको छ, दक्षता हासिल गर्नुभएको छ, उहाँहरूले तत् क्षेत्रमा काउन्सिलिङ गर्नुभयो भने चाहिँ त्यो चाहिँ बढी प्रभावकारी र राम्रो हुन जान्छ। त्यसो भएको हुनाले काउन्सिलरले आफ्नो एक्सपर्टिजको एरियामा चाहिँ काउन्सिलिङ दिनुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ। सबै काउन्सिलरहरू सबै क्षेत्रमा काउन्सिलिङ गर्ने मान्छे हुनुहुन्न। कसैले एजुकेसनको क्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एजुकेसनल काउन्सिलर भनिन्छ, कसैले बालबालिकाहरूको क्षेत्रमा काम गर्नुहुन्छ, कसैले बुढाबुढीहरूको क्षेत्रमा काम गर्नुहुन्छ, कसैले फ्यामिलीमा काम गर्नुहुन्छ, हैन। बुढाबुढीहरूको क्षेत्रमा काम गर्ने काउन्सिलरहरूलाई हामीले जेरियाट्रिक काउन्सिलिङ भन्छौँ, कपलहरूमा काम गर्नेलाई कपल काउन्सिलर भन्छौँ, हैन। त्यसै गरी हामीले साइकोलोजिकल इस्युजहरूमा, मनोवैज्ञानिक समस्याका विषयहरूलाई समाधान गर्न मद्दत गर्ने काउन्सिलरहरू पनि हुनुहुन्छ, है। उहाँहरूलाई हामीले चाहिँ साइकोसोसल काउन्सिलर भनेर भन्छौँ, है। त्यसै गरी अब यो काउन्सिलिङको यस्तो विधि चाहिँ अब कसरी सञ्चालन हुन्छ त? यस्तो कुरा यो काउन्सिलिङ रहेछ, हैन। यो गर्दाखेरि, काउन्सिलिङ गर्दाखेरि कुराकानी गरिने भएको हुनाले यो चाहिँ व्यक्ति र व्यक्तिको बीचमा, व्यक्ति र अरू समूहको बीचमा, हैन, गरिन्छ। एकजना व्यक्ति र काउन्सिलरको बीचमा, हैन, दुईजना व्यक्ति र काउन्सिलरको बीचमा र समूहमा, हैन, दुईभन्दा बढी व्यक्तिहरूको बीचमा समूहमा राखेर पनि काउन्सिलिङ गरिन्छ। यसरी काउन्सिलिङ गर्दा चाहिँ व्यक्तिलाई हामीलाई लाग्न सक्छ पढाउने चाहिँ होइन, काउन्सिलिङ भनेको टिचिङ चाहिँ होइन, हैन, शिक्षण जस्तो होइन। यो चाहिँ व्यक्तिलाई सुझाव दिने कुरा पनि होइन, हामीले सजेस्ट पनि काउन्सिलिङमा गर्दैनौँ, हामीले एडभाइस दिने कुरा पनि होइन, एडभाइस पनि गर्दैनौँ, हामीले आदेशहरू पनि गर्दैनौँ, हैन, अर्डर पनि गर्दैनौँ, हामीले त्यसै गरी उपदेशहरू पनि दिँदैनौँ, हैन। यो त्यस्तो प्रक्रिया हो, हैन, जसमा यी कुराहरू चाहिँ गरिँदैन। त्यसो भए के गरिन्छ त, हैन? काउन्सिलिङमा के गरिन्छ त भन्दाखेरि वास्तवमा काउन्सिलिङमा चाहिँ व्यक्तिको मनोवैज्ञानिक असर परेको कुरालाई, व्यक्तिको भावनात्मक पक्षलाई ध्यानपूर्वक उहाँहरूका कुराहरूलाई सुनेर ती भावनात्मक कुराहरूलाई सजिलो बनाउने प्रक्रियामा
कुराकानीलाई अगाडि बढाइन्छ। यो कुराकानीलाई अगाडि बढाउनको निम्ति चाहिँ काउन्सिलरहरूसँग खास विधि र तरिकाहरू र सिद्धान्तहरू प्रयोग गरिन्छ है। त्यसो भएको हुनाले अब विभिन्न क्षेत्रमा काम गर्ने काउन्सिलरहरूसँग चाहिँ विभिन्न सिद्धान्त, विभिन्न थ्योरिजहरूको प्रयोगले काउन्सिलिङको दौरानमा कुराकानी गर्दै त्यो प्रक्रियालाई अगाडि बढाइन्छ। अब जस्तै म्यारिज काउन्सिलिङ गर्नुपर्ने छ भने हैन, त्यतापट्टिको काउन्सिलरहरूले उहाँहरूको आफ्नै सिद्धान्तहरूको प्रयोग गरेर काउन्सिलिङ गर्नुहुन्छ। फ्यामिली इस्युजहरूमा काम गर्ने काउन्सिलरहरूले फ्यामिली सिस्टम थ्योरीहरू प्रयोग गरेर काम गर्नुहुन्छ। अब इम्प्लोइमेन्टमा कामहरू गर्ने काउन्सिलरहरूले करियर काउन्सिलिङका सिद्धान्तहरू प्रयोग गरेर काउन्सिलिङ गर्नुहुन्छ हैन। यसरी विभिन्न सिद्धान्तहरूको प्रयोग गर्दै कुराकानीको माध्यमद्वारा व्यक्तिलाई परेका समस्याहरूबाट बाहिर निकाल्नको निम्ति प्रयोग गर्ने यो विधिलाई हामीले चाहिँ काउन्सिलिङ भनेर भन्छौँ है। त्यसो भएको हुनाले काउन्सिलरहरूले चाहिँ विभिन्न सिद्धान्तहरूबाट यी विभिन्न कुराहरूलाई खिच्नुहुन्छ र विभिन्न सेटिङमा रहेर उहाँहरूले काम गर्नुहुन्छ। जस्तै एकजना काउन्सिलरसँग कोही व्यक्ति काउन्सिलिङको लागि आउनुहुन्छ भने उहाँहरूलाई हामीले क्लाइन्ट भनेर भन्छौँ। हाम्रो क्लाइन्टहरू आइसकेपछि उहाँहरूलाई हाम्रो एउटा अफिसको सेटिङमा र ग्रुपको सेटिङमा र फ्यामिली सेटिङमा पनि काउन्सिलिङ गर्न सक्छौँ। यसरी काउन्सिलिङ गर्दाखेरि चाहिँ व्यक्तिहरू जोसुकै पनि काउन्सिलिङमा सहभागी हुन सक्नुहुन्छ हैन। यसमा कुनै जाति, वर्ग, भाषा, धर्म, लिङ्ग विशेषको व्यक्तिलाई चाहिँ काउन्सिलिङ गर्ने भन्ने छुट्टै प्रक्रिया छैन। जोसुकै व्यक्तिहरू पनि काउन्सिलिङको माध्यमबाट आफूलाई परेको समस्या समाधान गर्नको निम्ति सहयोग लिन सक्नुहुन्छ। अब यहाँ मैले यति कुरा गरिसकेपछि कसको लागि काउन्सिलिङ चाहिन्छ भन्ने एउटा टपिक हैन, यहाँ चाहिँ मैले अगाडि तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ हैन। यस्तो काउन्सिलिङ त्यसो भए कसको लागि हो त के? कसको लागि चाहिन्छ काउन्सिलिङ भन्दाखेरि चाहिँ काउन्सिलिङ चाहिँ विभिन्न खालका व्यक्तिमा समस्याहरू भइरहेका छन् भने, जस्तो एडजस्टमेन्टको समस्याहरू छ हैन, कतिपय विकासात्मक अवस्थाका समस्याहरू छन् हैन, सिचुएसनल कन्सर्नहरू छन्। सिचुएसनल कन्सर्न भन्नाले अहिले जस्तै हाम्रो एक्जामको बेलामा हैन व्यक्तिमा पर्ने तनाव, डर जस्ता कुराहरू, र अहिले हामी कोभिडको बेलामा बाँचिरहँदाखेरि, यो कोभिडको समयमा हामी बाँचिरहँदाखेरि चाहिँ कोभिडले निम्त्याएका व्यक्तिका विभिन्न खालका मनोवैज्ञानिक समस्याहरूबाट व्यक्तिहरू अगाडि बढिरहेका छन्। ती समस्याहरूलाई सम्बोधन गर्न पनि काउन्सिलिङको आवश्यकता पर्छ हैन। अहिलेको समयमा उहाँहरू विभिन्न खालका भावनात्मक समस्याहरूमा परिरहनु भएको छ भने, जस्तै डर, चिन्ता हैन, एङ्गर, फ्रस्ट्रेसन, अनि गिल्ट फिलिङ, डिसअपोइन्टमेन्ट, दुखी हुने जस्ता यस्ता खालका समस्याहरू व्यक्तिमा आइरहेका छन् भने हामीले काउन्सिलिङको माध्यमबाट ती समस्याहरू समाधान गर्नको निम्ति मद्दत गर्न सक्छौँ। तर यस्ता समस्याहरू आइरहँदाखेरि यी समस्याहरू एक दिन आउँदा, 2 दिन आउँदा अथवा 3-4 दिन आए भने हैन, ती समस्याहरू चाहिँ खासै ठुला समस्याहरू चाहिँ होइनन्। यो परिस्थिति बस्ती समस्याहरू आउनु चाहिँ सामान्य हो। यो असामान्य परिस्थितिमा व्यक्तिले देखाउने सामान्य प्रतिक्रियाहरू स्वरूप हैन त्यस्ता खालका भावनाहरू व्यक्तिमा आउन सक्छन्। अब स्वास्थ्यकर्मी साथीहरू पनि अहिले यो परिस्थिति बीचमा जसरी काम गरिरहनु पर्ने स्थितिमा हामी छौँ हैन, यो परिस्थितिले गर्दा हामीहरूमा पनि तनावको स्थिति आइरहेको हुन सक्छ। हामीलाई पनि शरीरमा शारीरिक रूपमा विभिन्न खालका दुखाइहरू अनुभव भइरहेको हुन सक्छ। हाम्रो निद्रामा समस्याहरू आइरहेको हुन सक्छ। हामीलाई हाम्रो कामको चापले गर्दाखेरि तनाव भइरहेको हुन सक्छ। हामीलाई हाम्रो कामको चापले गर्दाखेरि चाहिँ
हैन, रिसहरू उठिराखेको हुन सक्छ, फ्रस्ट्रेसन भइराखेको हुन सक्छ, कतिपय सन्दर्भमा हामीलाई चाहिँ राम्रोसँग मैले सर्भिस दिन सकिनँ भन्ने कुराले गिल्टहरू फिल भइराखेको हुन सक्छ हैन। यस्तो बेलामा पनि हामी स्वास्थ्य क्षेत्रमै काम गर्ने साथीहरूले पनि काउन्सिलिङको मद्दत लिएको खण्डमा त्यसले पार्ने एउटा मनोवैज्ञानिक समस्याहरूलाई कम गर्नको निम्ति हामीले काम गर्न सकिन्छ। त्यसो भएको हुनाले यो कसका लागि भन्दा यो खास गरिकन समस्यामा परेको हैन, मेन्टल हेल्थ इस्युजहरू भएको, मानसिक स्वास्थ्यमा परेका समस्याहरूमा परेका मान्छेहरूको लागि मात्रै भन्ने चाहिँ होइन। काउन्सिलिङ भनेको जसलाई आफू अगाडि बढ्नको निम्ति हैन विभिन्न कुराहरूले अप्ठ्यारो बनाइरहेको हुन्छ, गाह्रो बनाइरहेको हुन्छ, त्यो गाह्रोबाट आफू एक्लै अगाडि बढ्न सकिएन भने काउन्सिलरको मद्दतले, एउटा मनोविमर्शकर्ता अथवा एउटा काउन्सिलरको सहयोगले हैन ती समस्याहरूबाट अगाडि बढ्ने बाटो पहिल्याउन सकिन्छ र व्यक्ति बढ्न त फेरि आफै अगाडि बढ्ने हो र आफू अगाडि बढ्न सक्नुहुन्छ हैन। त्यसो भएको हुनाले यो चाहिँ काउन्सिलिङको एउटा कुरा चाहिँ कसलाई दिने काउन्सिलिङ भन्दा समस्यामा परेको व्यक्ति एकदमै सिभियर केसमा, सिभियर मेन्टल हेल्थको कन्डिसनमा, मानसिक स्वास्थ्यको कडा खालको मानसिक स्वास्थ्य समस्या भएका मान्छेहरूलाई अझ भनौँ न यसरी उदासीनता भएको, चिन्ता भएको हैन, यस्तो मान्छेहरूलाई मात्रै काउन्सिलिङ दिने भन्ने चाहिँ होइन। जसले आफूलाई आफ्नो जीवनबाट अगाडि बढ्नको निम्ति गाह्रो महसुस गरिरहनु भएको छ, आफूलाई अगाडि बढाउनको निम्ति अप्ठ्यारो महसुस भइरहेको छ, त्यस्तो बेलामा चाहिँ काउन्सिलरको मद्दतले हामी सहयोग लिएर ती अप्ठ्यारोहरूबाट अगाडि बढ्न सक्छौँ है। त्यसो भएको हुनाले यो चाहिँ सबै मानसिक स्वास्थ्य समस्याले घेरिएका मान्छेहरूको लागि मात्रै काउन्सिलिङ हो भन्ने यस्तो खालको बुझाइ हैन हाम्रो समाजमा कतै कतै छ भने त्यस्तो चाहिँ होइन। काउन्सिलिङ जसलाई पनि बालबालिकादेखि लिएर वृद्ध अवस्थासम्मका महिला पुरुष र विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरू सबैलाई काउन्सिलिङको आवश्यकता पर्छ र दिन सकिन्छ। र यसमा चाहिँ विशेष गरी काउन्सिलरहरूले यो कुराकानीको दौरानमा व्यक्तिलाई वास्तवमा कस्तो खालको सहयोग चाहिएको हो भन्ने कुरा चाहिँ त्यो व्यक्ति अथवा हाम्रो क्लाइन्टसँग कुराकानीको दौरानमा थाहा हुन्छ र त्यस पछाडि त्यो समस्याबाट उहाँलाई छुटकारा दिनको निम्ति, उहाँलाई समस्या समाधान गर्न मद्दत गर्नको निम्ति चाहिँ सँगसँगै काउन्सिलरले र क्लाइन्ट सँगसँगै मिलेर काम गर्नुहुन्छ। त्यसलाई हामीले गोल सेटिङ गर्ने भन्छौँ है। केका लागि उहाँहरू आउनु भएको छ र त्यो कामका लागि चाहिँ गोल सेटिङ गरेर अगाडि बढिन्छ। अब विशेष गरी अब स्कुले भाइ बहिनीहरू काउन्सिलिङको लागि आउनु भएको छ भने उहाँहरूका पढाइका समस्याहरूले उहाँहरूलाई गाह्रो भइरहेको हुन सक्छ, उहाँहरूका इक्जामका कुराहरूले उहाँहरूलाई गाह्रो भइरहेको हुन सक्छ, उहाँहरूको विद्यालयमा भइरहेको शिक्षणका कुराहरूले उहाँहरूलाई गाह्रो बनाइरहेको हुन सक्छ, उहाँहरूले पढेका कुरा नबुझिरहेको हुन सक्नुहुन्छ, त्यो कुराले उहाँहरूलाई गाह्रो बनाइरहेको हुन सक्छ हैन। त्यस्तो बेलामा उहाँहरूलाई चाहिँ काउन्सिलरले हैन कसरी उहाँहरू अगाडि बढ्ने भन्ने कुरामा बाटो देखाउन सब मद्दत गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले चाहिँ यो काउन्सिलिङ गर्दाखेरि चाहिँ हैन एउटा निश्चित उद्देश्य प्राप्तिका लागि हामीले कुराकानी गर्छौँ। यो चाहिँ उद्देश्यविहीन कुराकानी चाहिँ होइन। कहिलेकाहीँ लाग्न सक्छ हामीलाई, कसैले नानी बाबुहरूलाई अथवा कोही कपलहरूलाई हामीले काउन्सिलिङमा जानुपर्छ भन्ने कुरा कसैले भन्यो भने लाग्न सक्छ काउन्सिलरकोमा गएर के हुन्छ र हैन, त्यहाँ त प्रश्नहरू मात्रै सोध्छन्, खालि खन्छन् मात्रै, खोतल्छन् मात्रै कुराहरू, मनका कुराहरू, त्यसले केही पनि हेल्प गर्दैन भन्ने खालको कुराहरू हामीले सुनिराखेका हुन्छौँ हैन। तर वास्तवमा काउन्सिलिङमा चाहिँ हामीले उहाँहरूका कुराहरू हामीले प्रश्न गरेर खोतल्ने भन्दा पनि हैन, उहाँहरूलाई अप्ठ्यारो गाह्रो बनाउने भन्दा पनि
उहाँहरूलाई गाह्रो भएका कुराहरूलाई बुझिदिएर हामीले सुनिदिएर त्यो एउटा सुरक्षित स्थान प्रदान गरेर उहाँहरूलाई चाहिँ भावनात्मक रूपमा सजिलो हुन मद्दत गर्छौं हैन। यो चाहिँ अब काउन्सिलर कहाँ गएर हैन हामीले कुरा सोध्ने र उहाँहरूलाई बिना अर्थको कुराकानी गर्ने भन्ने कुरा चाहिँ काउन्सिलिङ होइन। यो काउन्सिलिङ चाहिँ निश्चित उद्देश्य प्राप्तिका लागि हैन एउटा निश्चित सिपहरू प्रयोग गरेर त्यो सिप पनि एउटा संचारका सिपहरू प्रयोग गर्दै हैन व्यक्तिका समस्याहरू समाधान गर्नको निम्ति अगाडि लैजाने कुराकानी हो। अब त्यसो भए यसका तरिकाहरू के छन् त हैन काउन्सिलिङहरुका तरिकाहरू कसरी गरिन्छ त भन्ने अर्को स्क्रिनमा यहाँहरूले टपिक देखिरहनु भएको छ। यो टपिकमा यहाँहरूले देखिरहनु भएको छ जस्तै व्यक्तिगत रूपमा पनि काउन्सिलिङ हुन्छ, समूहमा हैन जोडीमा र प्रत्यक्ष सम्पर्कमा र अहिले चाहिँ यो कोभिड-19 को सिचुएसन आइसकेपछि चाहिँ हामीले यो अनलाइनको माध्यममा हैन पनि काउन्सिलिङहरु गरिरहेका छौं हैन। काउन्सिलिङको सर्भिस हामीले प्रोवाइड गरिरहेका छौं र यो एउटै तरिकाले भेटेर पर्सनली भेटेर मात्रै काउन्सिलिङ हुन्छ भन्ने चाहिँ त्यस्तो होइन हैन, अथवा जोडीमा मात्रै हुन्छ भन्ने पनि होइन। समूहमा पनि हुन्छ, एक्लै एक्लै पनि हुन्छ, प्रत्यक्ष भेटघाटमा पनि हुन्छ र हामीले विभिन्न सञ्चार माध्यमहरुको टेलिफोनको प्रयोग गरेर र सोशल मिडियाको प्रयोग गरेर पनि अनलाइनको मार्फतबाट पनि काउन्सिलिङ गर्न सक्छौं। यस्तो काउन्सिलिङ कसले गर्छन् त हैन। त्यसो भए यो काउन्सिलिङ गर्नका लागि चाहिँ यस्तो सेवा प्रदान गर्नको लागि चाहिँ हामीसँग मनोपरामर्शदाता काउन्सिलरहरु हैन, सामाजिक कार्यकर्ताहरु, सोशल वर्करहरु, मनोविदहरु, साइकोलोजिस्टहरु, साइकोथेरापिस्टहरु र मनोचिकित्सकहरु हैन, साइकियाट्रिस्टहरु, उहाँहरुको चाहिँ विशेष गरी काउन्सिलिङ गर्नका लागि विशेष दक्षता सहितको सिप उहाँहरुले सिकेको हुनाले हैन उहाँहरुले चाहिँ काउन्सिलिङ गर्नुहुन्छ। अब हामीले सुन्छौं जस्तै काउन्सिलिङ टिचरले काउन्सिलिङ गर्दिनु पर्यो स्कुलमा हैन, घरमा बुवा आमाले काउन्सिलिङ गर्दिनु पर्यो हैन, आफ्ना केटाकेटीलाई बुवा आमाले काउन्सिलिङ गर्दिनु पर्यो, साथीले काउन्सिलिङ गर्दिनु पर्यो भनेको पनि हामीले सुन्छौं हैन। तर काउन्सिलिङ भनेको त्यो कुराकानी गरेर उहाँलाई सम्झाउने त्यस्तो कुराकानी होइन। यो काउन्सिलिङ भनेको चाहिँ अलि विशिष्ट प्रकारको छुट्टै सिपहरु सहितको कुराकानी हो जो हामीले पछाडि फेरि चर्चा गर्छौं। त्यसो भएको हुनाले यहाँ व्यक्तिलाई सम्झाइदिने कुरालाई काउन्सिलिङ भनेर बुझियो भने त्यो गलत बुझाइ हुन जान्छ है। काउन्सिलिङ भनेको सम्झाउने, बुझाउने, सुझाव दिने, अर्थी उपदेश दिने हैन, पढाउने यस्तो प्रक्रिया यो होइन। यो चाहिँ त्यसो भए कहाँ पाइन्छ त, यसको सर्भिस कहाँ पाइन्छ त भन्दाखेरि तालिम प्राप्त काउन्सिलरले, तालिम प्राप्त मनोविमर्शकर्ताले स्वास्थ्य केन्द्रमा, अस्पतालहरुमा र यो काउन्सिलिङको सर्भिस प्रदान गर्ने विभिन्न गैर सरकारी संस्थाहरुमा र निजी परामर्श केन्द्रहरु कसैले खोल्नु भएको छ भने ती परामर्श केन्द्रहरुबाट पनि प्राप्त गर्न सकिन्छ हैन। पछि हामीले ती केन्द्रहरु कहाँ उपलब्ध छन् भन्ने कुरा पनि यहाँहरुलाई राख्ने छौं। अब यो हामीले यतिका बेर कुराकानी गर्यौं जस्तै यो चाहिँ अरु सामान्य कुराकानी जस्तो कुराकानी होइन, त्यस्तो वार्तालाप होइन, यो विशिष्ट प्रकारको वार्तालाप हो भनेर कुराकानी गर्दै गर्दा यो कसरी विशिष्ट प्रकारको वार्तालाप हो त हैन, यसमा के कुरा गरिन्छ त भन्ने कुरा यहाँहरुको मनमा आइरहेको हुन सक्छ हैन। यसमा चाहिँ कोही व्यक्ति, कोही क्लाइन्ट हैन काउन्सिलरको सामुन्नेमा काउन्सिलिङको लागि आउनु भएको छ भने हैन, त्यो आउने कुरालाई नै सर्वप्रथम काउन्सिलरले एक्नोलेज गर्नुहुन्छ। त्यो कुरालाई उहाँहरुले कृतज्ञता भावका साथ हैन उहाँहरुलाई स्वीकार गर्नुहुन्छ ताकि समस्यामा परेको व्यक्ति जो काउन्सिलिङको लागि आउनु भएको छ उहाँलाई चाहिँ हैन स्वीकारिएको अनुभव होस् हैन। जो
काउन्सिलरसँग काउन्सिलिङको लागि आउनुहुन्छ, काउन्सिलरको त्यो व्यवहार र त्यो भाव, त्यो भाव भङ्गिमा, त्यो बोलीचाली, त्यो कुराकानी, त्यो कम्युनिकेसन हैन को सिप प्रयोग गरिसकेपछि आउने क्लाइन्टले आफूलाई स्वीकारिएको अनुभव गर्नुहुन्छ। यो चाहिँ त्यसरी त्यो प्रक्रियाबाट यो काउन्सिलिङ अगाडि बढ्छ र त्यो बेलामा चाहिँ काउन्सिलरले व्यक्ति त डरको स्थितिबाट पनि आइरहेको हुन सक्छ, निराशाको स्थितिमा पनि आइरहेको हुन सक्नुहुन्छ, उदासीन भएको स्थितिमा पनि आइरहेको हुन सक्छ र व्यक्ति विभिन्न भावनात्मक समस्याहरू लिएर व्यक्तिका आइरहेको अवस्था हुन सक्छ। त्यस्तो बेलामा चाहिँ काउन्सिलरले त्यस्तो वातावरण बनाउनुहुन्छ कि व्यक्तिले उहाँको क्लाइन्ट आफू सुरक्षित भएको महसुस गर्नुहुन्छ हैन। त्यो सिप काउन्सिलरसँग हुने भएको हुनाले त्यसरी गर्ने कुराकानी चाहिँ अनि काउन्सिलिङ भन्ने हुन जान्छ। अर्को कुरा चाहिँ त्यतिले मात्र पुग्दैन। अर्को सिप भनेको चाहिँ सक्रिय श्रवण भन्ने हुन्छ हैन। व्यक्तिले अथवा क्लाइन्टले राख्नु भएको कुराकानीलाई काउन्सिलरले अत्यन्त सक्रिय ढङ्गले सुन्नुहुन्छ। ती सक्रिय ढङ्गले सुन्ने विभिन्न सिपहरू प्रयोग गर्नुहुन्छ। हामीले घरमा कुराकानी गर्दा हैन सुनिराखेको जस्तो अथवा स्कुलमा टिचरले पढाउँदा सुनिराखेको जस्तो सुनाइ मात्रै चाहिँ यो होइन। सुन्नु भनेको चाहिँ मैले बच्चाले प्रश्न गरिराखेको सुनेको छु भन्ने खालको सुनाइ होइन। यो चाहिँ विशिष्ट खालको सुनाइ हुन्छ जसमा काउन्सिलरले आफ्ना कानले मात्रै होइन सम्पूर्ण शरीर प्रयोग गरेर हैन मनले नै व्यक्तिका समस्याहरूलाई, व्यक्तिका कुराहरूलाई, आफ्नो सेवाग्राहीको कन्सर्नहरूलाई, चासोहरूलाई चाहिँ सुनिरहनुहुन्छ र त्यो प्रक्रिया चाहिँ सिकिसकेपछि मात्रै काउन्सिलरले ग्रहण गर्न सक्नुहुन्छ हैन। सामान्य ढङ्गले हामीले पनि सुनिराखेका हुन्छौँ, तर त्यो सुनाइ र यो हामीले अहिले गर्दै गरेको सुनाइको बीच चाहिँ ठूलो अन्तर छ। त्यो अन्तर चाहिँ हामीले सिकिसकेपछि प्राप्त गर्न सक्छौँ। त्यो सिप सहितको सुनाइले त्यो कुराकानीलाई चाहिँ काउन्सिलिङ बनाइरहेको हुन्छ अथवा मनोविमर्श भन्ने बनाइरहेको हुन्छ। त्यसैगरी अर्को कुरा चाहिँ उहाँका कुराहरूलाई मान्यता दिने भन्छौँ हामीले, भ्यालिडेट गर्ने। उहाँले भनेका कुराहरूलाई हामीले सक्रिय ढङ्गले सुनिसकेपछि चाहिँ त्यो कुरा उहाँलाई लाग्नु चाहिँ ठिक हो, उहाँलाई लाग्नु चाहिँ सही हो भन्ने कुरा चाहिँ भ्यालिडेट गर्छौँ र उहाँले हामीसँग विश्वास गरेर उहाँका कुराहरू, उहाँका समस्याहरू राखिदिनु भएकोमा धन्यवाद दिन्छौँ है। यस्तो प्रक्रिया अन्त पनि भइरहेको हुन्छ हैन। कुराकानी कसैले राख्छ, कसैले सुन्छ, तर त्यो कुरालाई व्यक्तिले राखेको कुरालाई मान्यता नपाइरहेको व्यक्तिलाई महसुस हुन्छ। तर काउन्सिलिङको दौरानमा चाहिँ व्यक्तिका समस्याहरूलाई, व्यक्तिका भावनात्मक कुराहरूलाई सुनिसकेपछि उहाँले चाहिँ यो कुरो हुनु चाहिँ यो अवस्थामा त्यो परिस्थितिमा परिरहेको बेलामा उहाँलाई त्यस्तो लाग्नु, किनभने जो व्यक्ति समस्या भएर काउन्सिलिङको लागि काउन्सिलरकोमा आइरहनु भएको हुन्छ उहाँ कुनै परिस्थितिबाट आइरहेको हुन सक्छ हैन। अहिले कोभिडकै बेलामा आउनुभयो भने कोभिडको परिस्थिति, कुनै कामको तनाव लिएर आउनुभयो भने उहाँले काम गर्ने वर्क प्लेसको परिस्थिति, घरमा झगडा भइरहेको स्थितिबाट आउनुभयो भने त्यो एउटा द्वन्द्वको स्थितिबाट हैन आइरहेको हुन सक्छ। भनेपछि त्यो परिस्थितिमा व्यक्ति त्यो परिस्थितिमा हुँदाखेरि उहाँलाई त्यस्तो लाग्ने कुरा चाहिँ स्वाभाविक हो भन्ने कुराको भ्यालिडेसन चाहिँ काउन्सिलरले गर्नुहुन्छ र त्यो कुरा उहाँसँग विश्वास गरेर भनिदिनु भएकोमा उहाँलाई धन्यवाद दिनुहुन्छ। जब व्यक्तिले त्यो भनिसकेपछि त्यो स्वाभाविक पनि हो र मैले भन्नु चाहिँ ठिकै गरेछु भन्ने उहाँलाई महसुस हुन्छ हैन। त्यो कुराले चाहिँ व्यक्तिलाई सजिलो बनाउनको निम्ति मद्दत गर्छ। यो चाहिँ त्यो काउन्सिलिङको कुराकानीको दौरानमा यी सिपहरूको चाहिँ प्रयोग गरिन्छ र व्यक्तिलाई
समस्यामा परिरहेको व्यक्तिलाई आफैलाई चिन्नको निम्ति मद्दत गरिन्छ। त्यो आफैलाई चिन्ने भनेको मेरो नाम रामबहादुर हो, म फलानो ठाउँमा बस्छु, मैले यति पढेको छु, म यो काम गर्छु हैन, अनि मेरा यति छोराछोरी छन्, अथवा भनौँ न मैले चाहिँ यस्तो मान्छेसँगको मेरो सम्बन्ध छ भनेर चिन्ने मात्र होइन है। त्यस्तो चिनाइ प्रायः सबै मान्छेले गरिरहेका हुन्छन्। यहाँ हामीले सेल्फ नोइङ भन्ने कुरा चाहिँ केलाई भन्न खोजिरहेका हुन्छौँ भने व्यक्तिले आफ्नो क्षमता, म कति गर्न सक्छु, मसँग कति सामर्थ्य छ हैन, मेरो भावनाहरू कस्तो छ, म कस्तो खालको मान्छे हुँ हैन, म एकान्त प्रेमी मान्छे हुँ कि, म अलिक बाहिर फेर गर्ने आउटगोइङ टाइपको मान्छे हुँ कि, म कस्तो टाइपको मान्छे हुँ, मेरो व्यक्तित्वको प्रकार कस्तो प्रकारको छ भन्ने कुरा चाहिँ काउन्सिलरको उपस्थितिमा त्यो कुराहरू बुझ्नको निम्ति चाहिँ मद्दत गरिन्छ, ताकि व्यक्तिले आफ्नो क्षमता र आफ्ना भावनाहरूलाई चिनेर हैन आफूलाई तत्काममा लगाउन सकोस्, अथवा उसको क्षमता भन्दा बाहिरको त्यो कुरा छ भने त्यो कुराबाट हटेर हैन आफ्नो क्षमताले सक्ने काममा ऊ जोडिन सकोस् हैन, त्यो कुरा थाहा पाउनको निम्ति चाहिँ मद्दत गरिन्छ। अर्को चाहिँ यो सबै कुरा गरिसकेपछि व्यक्तिलाई चाहिँ एउटा भावनात्मक रूपमा उसका कुराहरूलाई पोख्ने अवसर प्रदान गरिन्छ, जहाँ व्यक्तिले सुरक्षित साथ म यहाँ मैले मेरा कुराहरू व्यक्त गर्दा मलाई कसैले यस्तो किन गरेको, यस्तो किन भनेको भनेर जज गर्दैन, कसैले मलाई चाहिँ पूर्वाग्रहले सुन्दैन, पूर्वाग्रही व्यवहार देखाउँदैन, जबकि त्यही कुरा उसले उसको कन्टेक्स्टमा, उसको परिस्थितिमा जहाँबाट उहाँ आउनु भएको छ त्यो कुरामा चाहिँ त्यो अवसर प्राप्त गरिराखेको हुँदैन, उसलाई यस्तो गर्नु हुँदैन, यस्तो किन गरेको भनेर भनिराखेको हुन सक्छ। त्यो अवसर चाहिँ काउन्सिलिङको दौरानमा व्यक्तिले प्राप्त गर्छ, जसले गर्दा व्यक्तिलाई भावनात्मक रूपमा आफ्ना विचारहरू, आफ्ना इमोसनहरू व्यक्त गर्ने अवसर प्राप्त हुन्छ र व्यक्तिले आफूलाई सजिलो बनाउन मद्दत गर्छ। अर्को कुरो चाहिँ काउन्सिलरले व्यक्तिका समस्याहरूलाई चाहिँ समानुभूतिपूर्ण ढङ्गले बुझ्नुहुन्छ। त्यो भनेको व्यक्ति कुन परिस्थितिबाट आइरहेको छ भन्ने कुरो व्यक्तिले, काउन्सिलरले थाहा पाइसकेपछि त्यो परिस्थितिमा म भएको भए मैले कसरी त्यो परिस्थितिको सामना गर्थे होला भन्ने कुरा सेवाग्राहीसँग साझा गर्नुहुन्छ। व्यक्ति जुन गाह्रो साह्रोबाट आइरहनु भएको छ उहाँले भनेको कुरालाई ध्यानपूर्वक सुनिसकेपछि त्यो परिस्थितिमा म भएको भए त्यो कुरालाई मैले कसरी सामना गर्थे, मैले कसरी डिल गर्थे, त्यो परिस्थितिबाट बाहिर आउनको निम्ति मैले कसरी हैन आफ्ना सिपहरूको प्रयोग गर्थे भन्ने कुरा व्यक्तिलाई साझा गर्नुहुन्छ। सँगसँगै उहाँको भावनालाई बुझेर उहाँलाई चाहिँ त्यो कुरा साझा गरिसकेपछि व्यक्ति त्यो क्रियाकलापमा अगाडि बढिसकेपछि समस्याबाट पार पाउनको निम्ति मद्दत गर्छ। यहाँ तपाईलाई यस्तो गाह्रो भएछ हैन, मैले तपाईको गाह्रो बुझेँ भनेर म त्यो छोड्दैन हैन, यो चाहिँ तपाई त्यो परिस्थितिमा पर्दाखेरि त्यसले पैदा गरेको तपाईको भावनात्मक परिस्थितिलाई म बुझ्न सक्छु नि, त्यस्तो अवस्थामा हैन यो तरिका अपनाइयो भने चाहिँ हैन त्यो गाह्रोबाट पार पाउन सकिन्छ, बाहिर निस्कन सकिन्छ भनेर क्लाइन्टसँग, सेवाग्राहीसँग चाहिँ उहाँले साझा गर्नुहुन्छ हैन, सुझाव दिने होइन है। म त्यो परिस्थितिमा भएको भए यसो गर्थे, तपाईलाई त्यो गर्नको निम्ति कतिको सहज हुन्छ, त्यो कुरा गर्नको निम्ति तपाईले सक्नुहुन्छ कि सक्नुहुन्न, गरेर एकपल्ट हेरौं, ट्राई गरौं, एक हप्ता के हुने रहेछ हैन, यो गर्नुस् भनेर होइन, तपाई यसो गर्नुस् ठीक भइहाल्नुहुन्छ भनेर होइन। यो खालको कम्युनिकेसनको, संचारको सिप प्रयोग गर्दै हैन गरिने कुराकानी चाहिँ
हैन मनोविमर्श अथवा काउन्सिलिङ हुन जान्छ। त्यसैगरी यसमा चाहिँ विशेष गरी व्यक्तिको भावनाहरूमा केन्द्रित हुने गरिन्छ हैन। व्यक्तिका अरू कुराहरू भन्दा पनि त्यो कुराहरूले व्यक्तिको भावनामा चाहिँ कस्तो असर परिरहेको छ, उसको इमोसनली उसलाई हैन भावनात्मक रूपमा चाहिँ कसरी अप्ठ्यारो बनाइरहेको छ भन्ने कुराको चाहिँ बढी ध्यान दिइन्छ यो कुराकानीमा। र व्यक्तिलाई भावनात्मक रूपमा बुझिसकेपछि उसका अरू कुराहरू मिलाउने हैन अरू प्रब्लमहरू सल्भिङ गर्नको निम्ति काम अगाडि बढाइन्छ। यसो गरिदेऊ न त्यसो गरिदेऊ न भनेर यहाँ चाहिँ हैन गरिदिने कुरा भनिदैन। भावनाका कुराहरूलाई बुझेर उसलाई लागिरहेको गाह्रो कठिनाई साह्रो हैन के छ त्यो कुरालाई बुझेर चाहिँ हैन त्यो अवस्थामा हामीले यसो गर्यौं भने हैन के हुँदो रहेछ गरेर हेरौँ न भनेर कतिपय कुरा चाहिँ सँगसँगै काउन्सिलिङको दौरानमै पनि सँगसँगै गरिन्छ हैन। उहाँलाई भावनात्मक रूपमा कठिनाई भइरहेको छ भने सँगसँगै ल यसो गरौँ हामी भनेर त्यो सिपहरू पनि सँगसँगै गरेर देखाइन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले सँगसँगै गरेर समाधान खोज्ने विधि भन्छौँ। हामीले तिमी यसो गर भनेर छोडिदिने होइन कि कतिपय कुरामा चाहिँ हामी सँगसँगै पनि समाधानमा लाग्छौँ। त्यस्तो तरिका चाहिँ काउन्सिलिङ हो। अनि यसमा हामीले व्यक्तिलाई कुनै गाह्रो साह्रो भयो भने पूर्वाग्रह राख्दैनौँ। त्यस्तो हुनु हुँदैन तिमीलाई भनेर हामीले भन्दैनौँ हैन। तिमी त्यस्तो भइरहेको छ, तपाईलाई त्यस्तो भइरहेको छ हैन, त के भयो हैन भइरहेको छ भने यो बाटो पार पाउन चाहिँ यसो गर्न सकिन्छ भनेर हामी काम गर्न सक्छौँ। जस्तै अहिलेको परिस्थितिमा स्वास्थ्यकर्मी साथीहरूलाई गाह्रो साह्रो भइरहेको छ भने स्वास्थ्यकर्मी साथीहरूलाई तनाव हुनुहुन्न भन्ने होइन नि त। स्वास्थ्यकर्मी साथीहरूलाई पनि तनाव हुन सक्छ, के भयो त। तर तनावको व्यवस्थापन गर्न सकिन्छ र हामीले तनावको व्यवस्थापन गर्ने केही सिपहरू सिक्यौँ भने चाहिँ हैन तनाव व्यवस्थापन गर्दै आफ्नो काममा अगाडि बढ्न सक्छ। यसरी हैन स्वास्थ्यकर्मीहरूलाई अथवा साइकोलोजिस्टहरूलाई काउन्सिलरहरूलाई हैन टिचरहरूलाई बुवा आमाहरूलाई तनावै हुनु हुँदैन भन्ने छैन नि त। तनाव त हुन्छ नि त हैन। परिस्थितिले मान्छेमा तनाव लिएर आउँछ भनेपछि त्यो बेलामा त्यो तनावलाई हुन्छ भन्ने कुरा स्वीकारेर हामीले चाहिँ विभिन्न सिपहरू प्रयोग गर्यौँ भने चाहिँ तनाव व्यवस्थापन गर्दै अगाडि बढ्न सक्छौँ। भनेपछि यसमा कुनै पूर्वाग्रह चाहिँ काउन्सिलरले राख्दैन हैन, काउन्सिलरले राख्नुहुन्न। र उहाँले भनेका कुराहरू जुन काउन्सिलर कहाँ सेवाग्राही आउनु भएको छ उहाँले भनेका कुराहरूलाई चाहिँ उसलाई यस्तो भएछ भनेर अरूलाई भन्दै हिँड्ने कुरा चाहिँ काउन्सिलिङमा गरिन्न। यो चाहिँ एकदमै कन्फिडेन्सियल काउन्सिलर र काउन्सिली बीचको हैन मनोविमर्शकर्ता र हाम्रो चाहिँ सेवाग्राही बीच कुराकानी हुन्छ, त्यही सकिन्छ। यसलाई हैन बाहिर साथीसँग कुराकानीको विषय पनि बनाइन्न हैन, परिवारमा लगेर सुनाइन्न अथवा बाहिर छापेर उहाँको कुरालाई चाहिँ लिएर गइन्न। एकदमै कन्फिडेन्सियल उहाँको र काउन्सिलर बीचको कुराकानी हुन्छ। त्यसो भएको हुनाले व्यक्तिलाई उहाँको कतिपय कुराहरू भन्नलाई सजिलो हुन्छ। त्यो कुरा चाहिँ यो प्रक्रियामा हामी यो सबै कुराकानीलाई चाहिँ गोप्य राख्छौँ भनेर भनिन्छ। उहाँलाई थाहा छँदैछ भनेर छोडिन्न कि उहाँलाई यो थाहा छँदैछ भनेर चाहिँ हामीले नभन्ने हुन्न हैन। उहाँ आइसकेपछि काउन्सिलिङको दौरानमा जति पनि कुराकानी हामी गर्छौँ त्यो कुरा चाहिँ हामी कन्फिडेन्सियल राख्छौँ, गोप्य रहन्छ, तपाईँको र मेरो बिचमा मात्रै रहन्छ। र कतिपय सन्दर्भमा तपाईँको गाह्रो साह्रोहरू फुकाउनको निम्ति हामीले हैन माथिल्लो तहमा कुराकानी गर्नु पर्यो भने परिचय नखुलाइकन समस्यालाई मात्रै लिएर हामीले कुराकानी गर्छौँ भन्ने कुरा भनेर व्यक्तिलाई भन्नको निम्ति चाहिँ प्रोत्साहित गरिन्छ है। र मैले अघि तपाईहरुसँग राखिसकेको छु यो कुरा चाहिँ कोलाबोरेटिभली गरिन्छ, सँगसँगै मिलेर समस्या समाधान गर्नको निम्ति काम गरिन्छ। र यसो गर्दा चाहिँ व्यक्तिलाई भावनात्मक रूपमा अनि शारीरिक रूपमा पनि कुनै हार्म चाहिँ काउन्सिलरले गर्दैन हैन। जस्तै कुनै अपराधी नै पनि काउन्सिलिङको लागि अपराधको मुद्दामा हैन मुद्दा खेपिरहेको कोही व्यक्ति उहाँको भावनात्मक समस्याले गर्दाखेरि काउन्सिलिङको लागि आइरहनु भएको छ भने पनि उहाँलाई पहिला सुरक्षित ढंगले पुलिसले लिएर आइराखेको छ भने पनि हैन पुलिसहरुलाई बाहिर राखेर
हतकडी नै लगाइराखेको छ भने उहाँहरूका हतकडीहरू खोलेर होइन उहाँलाई एउटा मानवीय व्यवहार जसरी सामान्य अरू मान्छेलाई गरिन्छ त्यही ढङ्गले नै होइन गर्दै यो काउन्सिलिङको प्रक्रिया चाहिँ अगाडि बढाइन्छ है। अब यसमा चाहिँ गरिने कुराकानीको चाहिँ उद्देश्य हुन्छ। त्यो उद्देश्य भनेको चाहिँ समस्या समाधानका लागि हो, भावनात्मक सन्तुलन कायम गर्नका लागि हो र व्यक्तिमा आएका कतिपय व्यवहारमा भएका अप्ठ्याराहरू छन् भने ती अप्ठ्याराहरू व्यवहारगत अप्ठ्याराहरूलाई सजिलो बनाउने, त्यसलाई परिवर्तन गर्न मद्दत गर्ने उद्देश्य सहितको कुराकानीको सिपयुक्त र वैज्ञानिक पद्धति हैन चाहिँ काउन्सिलिङ हो। मैले यो काउन्सिलिङ के हो भन्ने विषयमा छोटकरीमा आफ्ना कुराहरू राखिसकेको छु। यहाँहरूका केही जिज्ञासाहरू छन् भने त्यसको सम्बोधन गरिने नै छ लास्टमा। र मैले आफ्नो प्रस्तुतिलाई यति राख्दै अगाडिको प्रस्तुतिको लागि चाहिँ मसँग मेरा साथी सीता लामा हुनुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुति अगाडि बढाउनको निम्ति म अनुरोध गर्छु। र अगाडिको प्रस्तुति चाहिँ मनोविमर्श सेवा बारे गलत धारणाहरू के छन् र यथार्थ चाहिँ के हो भन्ने विषयमा छ। यो विषयको लागि आफ्ना प्रस्तुति राखिदिनको लागि सीताजीलाई म आग्रह गर्दछु। सीताजी। हुन्छ, सबैजनालाई नमस्कार है। फेरि पनि भरोसालाई धेरै धन्यवाद। सर्वप्रथम चाहिँ यस आजको वेबिनारमा चाहिँ सहभागी हुनुभएको सम्पूर्ण सहभागीहरू जसले चाहिँ आफ्नो एकदमै अमूल्य समयलाई चाहिँ हैन राखेर चाहिँ अमूल्य समय दिनुभएको छ, त्यसको लागि म एकदमै आभारी छु। सँगसँगै चाहिँ हाम्रो फेसबुक लाइभमा पनि हेरिराख्नु भएको सम्पूर्ण सहभागीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। वेबिनारको फर्मेट भनेको चाहिँ अलिकति बोलिराख्ने, धेरै बोल्ने हुन्छ, तर म एज अ के अरे पेसागत होइन, एज अ काउन्सिलर, एज अ साइकोथेरापिस्ट मलाई चाहिँ धेरै इन्टरेक्सन भयो भने राम्रो हुन्छ जस्तो लाग्छ होइन। कतिपय कुराहरू भरोसाले धेरै कुराहरू भनिसक्नु भएको छ। म पनि भन्ने क्रममा चाहिँ कृपया यदि तपाईहरुलाई चाहिँ त्यस्तो केही कुरा आयो भने एकदमै निर्धक्कसँग हैन तपाईले अनम्युट गरेर अथवा च्याट गरेर प्लिज भनिदिनु होला है। त्यसको लागि चाहिँ म एकदमै तपाईहरुलाई चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु है। यो आजको चाहिँ अब अघि सरले चाहिँ काउन्सिलिङ भनेर आएको छ, मैले फेरि मनोपरामर्श भनेर आएको छ हैन। काउन्सिलिङ, मनोपरामर्श, कतिपय ठाउँमा चाहिँ परामर्श मात्र पनि भन्ने हाम्रो छ, तर यसको उद्देश्य भनेको चाहिँ हाम्रो मन सम्बन्ध सम्बन्धित हैन। विशेष गरेर भावनात्मक कठिनाइहरू जसले चाहिँ मनमा धेरै गाह्रो हुन्छ अथवा चिन्ता बढ्छ अथवा आफूलाई एकदमै आफूले आफूलाई नै चिन्न गाह्रो भएको अवस्थाहरूमा चाहिँ हामीले गरिने कुराकानी भनेर अघि भरत सरले पनि भन्नु भएको छ है। त्यो बाहेक हाम्रो यस्तो मैले यो जुन करियर सुरु गरेको एज अ साइकोथेरापिस्ट, एज अ साइकोलोजिस्ट भएर करियर सुरु गरेको चाहिँ लगभग आज 13-14 वर्ष भइसक्यो हैन। जुन मैले सुरुवात गर्ने र अहिले म चाहिँ धेरै परिवर्तन त आएको छ, तर पनि स्टिल के छ भने हाम्रो समुदायमा इभन हाम्रै फ्यामिलीहरुमा हेर्ने हो भने चाहिँ काउन्सिलिङ भनेको चाहिँ ओहो हैन यस्तो हो भने एक किसिमको गलत धारणा छ के, जसले गर्दाखेरि चाहिँ हरेक व्यक्तिलाई हैन, हरेक व्यक्ति चाहिँ काउन्सिलिङ सेवा लिनलाई अथवा मनोपरामर्श सेवा लिनलाई चाहिँ अझै पनि हिचकिचाउने, हिचकिचाहट छ। त्यो चाहिँ यो हामीमै भएको हैन, विभिन्न किसिमको गलत धारणाहरूले गर्दा पनि आउन सक्छ। आज चाहिँ हामी यो गलत धारणाहरूलाई अलिकति चिरेर हेरौं हैन, यसलाई चाहिँ के रहेछ त, यसको तथ्य के छ त भन्ने कुराहरुमा छलफल गरौं भन्ने छ। त्यो हिसाबले चाहिँ मलाई मेरो स्लाइड चाहिँ सायद भरत सरले नि शेयर गर्दै हुनुहुन्छ है। भरत सरलाई नि मैले रिक्वेस्ट गर्न चाहे, नत्र चाहिँ हजुर सरलाई गाह्रो हुन्छ भने म गर्न पनि सक्छु सर है। हस्, गलत धारणाहरू चाहिँ यहाँ हैन, गलत धारणा मैले आफ्नोबाट यहाँ चाहिँ मैले काम गर्ने दौरानमा पाइएको हैन, जुन सेवाग्राहीले भनेको अथवा बाहिर पनि भनेको कुराहरू लिएर आछ, जसमा चाहिँ मनोविमर्श सेवा लिँदा चाहिँ मेरो कुरा चाहिँ सबैले थाहा हुन्छ, कहाँ मेरो मनको कुराहरू भन्ने हो त हैन। यो त अबै उसलाई भन्यो भने त उसलाई हुन्छ, उसलाई थाहा हुन्छ भन्ने खालको एउटा एकदमै गलत धारणा छ कि, जसले गर्दा चाहिँ व्यक्तिहरूलाई चाहिँ काउन्सिलिङ लिनलाई चाहिँ अझै पनि हिचकिचाट छ है। तपाईहरुले पनि कतिको सुन्नु भएको होला
तपाईहरुलाई के लाग्छ यो गलत धारणा हो जस्तो लाग्छ कि लाग्दैन त? प्लिज च्याट गर्न सक्नुहुन्छ अथवा अनम्युट गरेर पनि बोल्न सक्नुहुन्छ है। बोल्नु भयो भने अझै धेरै आभारी हुन्छु। मलाई सुनिराख्नु भएको छ नि? ओके है, तपाईहरुको मनन मौनतालाई पनि म एकदमै उ गर्छु, रेस्पेक्ट गर्छु है। मनोपरामर्श सेवा लिँदा चाहिँ मेरो कुरा सबैलाई थाहा हुन्छ भनेको चाहिँ यो गलत धारणा हो, बिल्कुलै गलत धारणा हो हैन। के रे यो चाहिँ अघि पनि भरत सरले भन्नु भइसक्यो, एकदमै गोपनीयता हैन। यदि कसैले आफ्नो मनको कुराहरू भन्दैछ हैन, एज अ काउन्सलर समक्ष चाहिँ मलाई यस्तो गाह्रो भइरहेछ भनेर उहाँले यदि भन्नुहुन्छ भने चाहिँ यो चाहिँ एउटा एकदमै के रे यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ जुन गोपनीयता राख्दाखेरि चाहिँ यो अरूलाई थाहा हुँदैन। यो केवल मनोविमर्शकर्ता र हैन सेवाग्राहीको बीचमा चाहिँ यो चाहिँ एकदमै गोप्य हुन्छ, के रे गोप्य तरिकाले चाहिँ रहन्छ। भरत सर स्लाइड पनि अलिकति गरिदिनुहुन्छ है। हस्, थ्यांक यू सो मच है। अब अर्को गलत धारणामा जान चाहे है मैले। अनि अर्को गलत धारणा भनेको चाहिँ हाम्रो भरत सर हजुर मै प्रेजेन्ट गरौँ भरत सर? हजुरलाई भनिराख्न पनि मलाई अलि उ भयो, प्लिज हजुरले एकचोटि त्यसलाई उ गरिदिनुस् न प्लिज है। भरत सर अफ गरिदिनुहोस्। कन्टिन्यू गर्नुस् न, म यही छु। हैन हजुरलाई के कति दुःख दिनु जस्तो लाग्यो हैन, बरु मै नै गर्यो भने छिटो हुन्छ होला है त सर। हजुरको अफ गरिदिनुहोस्। हुन्छ। ओके है, देख्नु भइरहेछ अहिले भरत सर? हजुर आइराखेको छ। हस्, यो गलत धारणा हामीले एक नम्बरको गलत धारणा सम्बन्धी कुरा गर्यौं हैन। अर्को गलत धारणा भनेको चाहिँ यो चाहिँ केवल एकदम गम्भीर मानसिक समस्या भएको व्यक्तिले मात्र लिने हो। कहाँ म जाने हो र हैन, अघि पनि भरत सरले भनिसक्नु भएको छ। काउन्सिलिङ लिन जानु भने कहाँ मलाई काउन्सिलिङ चाहिएको छ र? विशेष गरेर हाम्रो समुदायमा इभन हाम्रै कतिपय साथीहरूले अथवा एज अ हाम्रो फ्रन्ट लाइनमा काम गर्नेहरू हुनुहुन्छ, टिचर अघि भन्नुभयो, हेल्थ वर्कर हैन, जसले चाहिँ दिन रात अहिले कोभिडको बेलामा चाहिँ धेरै बिरामीहरू आफ्नै अगाडि एकदमै छटपटाएको देखिराख्नु भएको छ अथवा आफ्नै अगाडि कतिजनाको चाहिँ मृत्यु भएको देखिराख्नु भएको छ। त्यस्तोले चाहिँ कहीँ न कहीँ चाहिँ एकदमै असर पार्न सक्छ है। अथवा पत्रकारहरू हुन सक्छ, थुप्रै छ जो फ्रन्ट लाइनमा काम गर्नेहरूलाई पनि के हुन सक्छ त, यो चाहिँ समस्याहरू हुन सक्छ। हामी जो कोहीलाई समस्या हुन सक्छ, तर गम्भीर समस्या भएको व्यक्तिलाई मात्रै हो काउन्सिलिङ भन्ने चाहिँ यो चाहिँ गलत धारणा हो है। यो चाहिँ जो कोहीले पनि लिन सक्छ। अघि पनि भन्नुभयो हामीसँग कति कुराहरू हुन्छन् जुन आफूलाई चिन्नको लागि हैन, आफूमा भएको त्यो सेल्फ स्टिम बढाउनको लागि, कतिपय सम्बन्धहरू सुधार गर्नको लागि पनि हो यसले हैन। अर्को चाहिँ नयाँ परिस्थितिहरूमा तपाईले अब जस्तै सामना गर्नु पर्यो हैन। अब जस्तै वैदेशिक रोजगारीमा जानु पर्यो अथवा वैदेशिक पढाइको लागि जानु पर्यो भने त्यो ठाउँको बारेमा चाहिँ तपाईले काउन्सिलिङमा आउनु भएर छलफल गर्नुभयो भने आफूले एक किसिमको मेन्टली प्रिपेयर गर्नलाई चाहिँ त्यसले के गरेर आउँछ त, तपाईलाई सहयोग पुग्छ। जसले गर्दा चाहिँ तपाईलाई कुनै पनि अप्ठ्यारोहरू आयो भने चाहिँ त्यसलाई मैले कसरी सामना गर्ने भन्ने कुराहरू चाहिँ हैन काउन्सिलिङमा चाहिँ छलफल गर्नुभयो भने यसले एकदमै तयारी बनाउँछ, जसले तपाईको साइकोसोसियल वेलबिङले चाहिँ एकदमै राम्रो बनाउन सक्छ हैन। यो कुराहरू चाहिँ एकदमै गलत धारणा हो। केवल गम्भीर समस्या भएको व्यक्तिलाई मात्र हैन, ठुल्ठुला समस्या भएको व्यक्तिलाई मात्र चाहिँ यो चाहिँ चाहिन्छ, यो काउन्सिलिङ हुनुपर्छ भन्ने चाहिँ होइन। सानो भन्दा सानो, किनभने हरेक व्यक्तिहरूको फरक हुन सक्छ है। त्यो किसिमले चाहिँ उहाँको ठाउँमा त्यो सानो हामीलाई सानो लाग्न सक्छ, तर जो व्यक्तिलाई गाह्रो भएको छ उहाँको ठाउँमा एकदमै ठुलो हुन सक्छ। त्यो किसिमले चाहिँ हामीले यो सक्नुहुन्छ भने सबैलाई पनि गर्न सकिन्छ भन्ने कुराहरू छ है। अर्को गलत धारणा भनेको चाहिँ जबसम्म मनोपरामर्शकर्ताले चाहिँ स्वयं अनुभव गरेको हुँदैन हैन, उसले चाहिँ अरूको समस्या बुझ्न सक्दैन। कहाँ बुझ्न सकिन्छ यो भनेर कति उ छ के हाम्रो समुदायहरुमा, हजुरहरुले पनि सुन्नु भएको होला है। उसले चाहिँ कहाँ अब जाँड रक्सी खाएको छैन हैन, उसले जाँड रक्सी नखाएको मान्छेलाई कसरी थाहा हुन्छ जाँड रक्सी के रे छोड्नु पर्नेको पीडा
लाइक त्यो तरिकाले चाहिँ कति जस्ट एक्जाम्पल है, यो अरू पनि हुनसक्छ, त्यो खालको चाहिँ के भइरहेको हुन्छ त कतिपय समुदायहरूमा चाहिँ होइन गर्न सक्दैन भन्ने हुन्छ। तर यो पनि एउटा के हो त, यो गलत धारणा हो। किनभने एज अ काउन्सिलर, एज अ साइकोलोजिस्ट, एज अ साइकियाट्रिस्ट उहाँहरूसँग चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ विशेष किसिमको होइन, जुन कसरी यो भावनात्मक कठिनाइलाई बुझ्न सकिन्छ, उहाँलाई अहिले के कुराहरू भइरहेको छ त होइन, त्यो कुराहरू बुझ्नको लागि चाहिँ तालिमहरू लिएको हुन्छ, विभिन्न सुपरभिजनहरू गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँले पनि त्यो ठाउँमा बुझ्न सकिन्छ है। एउटा उदाहरणको रूपमा चाहिँ मलाई हामीले पहिला महिला तथा बालबालिका कार्यालय अन्तर्गत चाहिँ के अरे विभिन्न भूकम्प पश्चात चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ मनोविमर्शकर्ताहरूको तालिमहरू हामीले टिभीओ नेपालमा रहेर जस दिने अवसर पाएको थियो। अनि त्यो क्रममा चाहिँ एकजना हाम्रो काउन्सिलर जो चाहिँ अलि यङ हुनुहुन्थ्यो, उहाँले नै चुनेर पठाउनु भएको थियो। अनि जब उहाँले तालिम सकेर जानुभयो अनि उहाँलाई भन्नुभयो अरे ओहो यो त हिजो जन्मेको तिमीले हामीले देखेको, तिमीले हामीलाई के सम्झाउँछौ भनेर चाहिँ सुरुमा उहाँलाई है एकदमै तिमी त भर्खरै उस फलानाको छोरी होइन, फलानाको नाति होइन त भनेर त्यो तरिकाले चाहिँ उहाँले भनेको कुराहरू नसुन्ने थियो। त बिस्तारै उहाँ चाहिँ सुपरभिजनमा आउनुभयो होइन, उहाँहरूको कुरालाई कसरी सुन्न सकिन्छ, के कुराले उहाँलाई गाह्रो भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नलाई जब उहाँले धेरै प्रयासहरू गरिसकेपछि चाहिँ अनि त्यही व्यक्ति जसले चाहिँ तिमी त हामीले जन्मेको देखेथ्यौ भन्ने व्यक्तिले चाहिँ उहाँलाई के भन्नुभयो अरे ओहो नानी तिमी चाहिँ हामीले होइन सानै भए पनि तिम्रो चाहिँ एकदमै ठुलो रहेछ, तिमीले गर्दाखेरि चाहिँ मलाई एकदमै सहयोग भयो, तिमी चाहिँ यो हाम्रो गाउँको नै एउटा के हो गहना हो भनेर भन्ने जस्तो चाहिँ हामीले पाएको छौँ। साँच्चीको यो मनोविमर्शकर्ता अथवा मनोपरामर्शकर्ता भनेको चाहिँ आफूले अनुभव नगरे पनि त्यो कुरालाई बुझ्न सक्ने चाहिँ हुन्छ है। त्यो खालको सिप, त्यो खालको क्षमता, त्यो खालको दक्ष भएको व्यक्तिले चाहिँ गर्ने भएको हुनाले चाहिँ सबैले एज अ यो सम्बन्धी तालिम लिनु भएको अथवा यो सम्बन्धी चाहिँ एकाडेमिक पढाइ हुनुभएकोहरूले चाहिँ यसलाई बुझ्न सकिन्छ भन्न चाहन्छु है। है अर्को गलत धारणा प्रश्न देख्नु भएको छ। अघि पनि हाम्रो भरत सरले भनिसक्नु भएको छ के होला होइन, हजुरहरू पनि लागिरहेको होला के होला होइन, यो प्रश्न आएको छ त के राखेको थियो सीता लामाले भन्ने जस्तो लाग्ला। यसमा चाहिँ के छ भने काउन्सिलिङ भनेको चाहिँ एकदम मनको कुराहरू खोतल्ने, धेरै प्रश्नहरू सोध्ने भनेर पनि लाग्न सक्छ। कहाँ जानु त्यहाँ त सोध्यो भने के भन्ला, मैले मेरो आफ्नो कुरा चाहिँ के भन्नुहुन्छ के भन्नु हुँदैन, कहाँ है मेरो आफ्नो कुरा त यस्तो भन्नु हुँदैन, त्यो खालको गलत धारणाले पनि हामी के गर्न सक्छौँ भने आफूलाई गाह्रो भइरहेको बेला पनि हामीले चाहिँ काउन्सिलिङ सेवा चाहिँ लिन चाहिँ हिचकिचाइरहेको हुन सक्छौँ। कृपया के भन्छौँ भने यो पनि एउटा गलत धारणा हो है। हामीले एउटा काउन्सिलिङ अघि पनि भनिसक्नु भएको छ, एउटा सिस्टमेटिक तरिकाले हामीले गरिने कुराकानी हो जसमा चाहिँ तपाईँको भावनात्मक गाह्रो अप्ठ्यारोलाई लिएर त्यसले गर्दाखेरि तपाईँमा भएको स्ट्रेन्थहरू अथवा त्यसलाई कसरी सामना गरिराख्नु भएको छ भन्ने कुराको लाई चाहिँ हामीले बिस्तारै लेखाजोखा गर्ने होइन। मेन मुख्य समस्या के हो त जसले चाहिँ उहाँलाई एकदमै गाह्रो भइरहेको छ त, अथवा त्यो समस्यालाई कसरी स्वीकार गर्नलाई चाहिँ सहयोग गर्न सक्छौँ भन्ने कुरामा चाहिँ विशेष केन्द्रित भएको हुनाले हामीले सेवाग्राहीहरूलाई चाहिँ भन्दा थोरै होइन प्रश्नहरू सोध्ने, प्रश्नै सोधिँदैन भन्न पनि मिलिँदैन होइन। त्यो किसिमले चाहिँ उहाँहरूलाई बोल्नको लागि चाहिँ प्रोत्साहन गरिन्छ क्या। मलाई कस्तो यो भनिराख्दाखेरि एउटा मलाई एकदम लाग्यो, एकजना सेवाग्राहीले एकदम धेरै अगाडि मैले काम गर्ने दौरानमा चाहिँ ल तपाईँलाई के सोध्नु छ भन्नुहोस् म एकदम रेडी भएँ भनेर उहाँ एकदमै रेडी भएर आउनु भएको थियो कि प्रश्नै गर्ने मात्रै चाहिँ होइन, खोतल्ने मात्रै चाहिँ होइन भन्ने चाहिँ यो एउटा गलत धारणा हो है। अर्को भन्दाखेरि चाहिँ काउन्सिलिङ चाहिँ धेरै लामो समय लाग्छ, कहाँ एक दुईचोटिमा होइन, एकचोटि टक्क सिटामल खायो भने टाउको दुखाइएको हुन्छ, त्यहाँ गएर कति कुरा गरिराख्नु, उहाँले त बोलाएको गर्छ, एक हप्तापछि अथवा हप्तामा दुईचोटि अथवा 15 दिनमा भन्ने पनि कतिलाई लाग्न सक्छ है। यो पनि एउटा गलत धारणा हो कसैलाई चाहिँ लामो समय लाग्न सक्छ। यथार्थ चाहिँ सबैलाई चाहिँ एउटै हुँदैन है, किनभने हरेक व्यक्ति फरक हुन्छ, हरेक व्यक्तिको समस्या पनि फरक हुन सक्छ, त्यसको आवश्यकताहरू पनि फरक हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ काउन्सिलिङको समय चाहिँ फरक हुन सक्छ है। किनभने कतिपय व्यक्तिहरूको चाहिँ जो बाल्यकालमा चाहिँ विभिन्न किसिमको आघातपूर्ण घटनाहरूबाट सामना
गर्नु परेको छ, त्यो अवस्थाबाट चाहिँ उहाँहरूलाई बाहिर आउन सकिरहेको छैन भने चाहिँ निश्चित पनि त्यहाँ समय लाग्न सक्छ। त्यो हिसाबले चाहिँ समस्या र आवश्यकता अनुसार चाहिँ यो के हुन्छ त आधारित हुन्छ। मनोविमर्श चाहिँ धेरै लामो समयसम्म हुन्छ भने पनि होइन, कसैलाई लामो पनि हुनसक्छ, किनभने त्यो चाहिँ उहाँको समस्या हुन्छ। तर कसैलाई सबैलाई एउटै हुन्छ भन्ने चाहिँ छैन है। यो चाहिँ मनोविमर्श सेवा चाहिँ महँगो पर्छ भन्नु पनि कतिजनाको चाहिँ गलत धारणा छ क्या। अब कहाँ आफूलाई होइन अलिकति यति पैसा गर्न पाए हुन्थ्यो होइन, यति पैसा भए चाहिँ मैले के गुजारा हुन्थ्यो, कहाँ यो मनोविमर्श गर्न जाने यत्रो पैसा तिर्नु भन्ने पनि छ, गलत धारणा छ। तर यो चाहिँ होइन है, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ टिपियो नेपालको टोल फ्री नम्बर भनेर पनि छ। अझ थुप्रै टोल फ्री नम्बरहरू छन्, अहिले हेल्पलाइन नम्बरहरू छन्, जहाँ चाहिँ तपाईँहरूले चाहिँ सर्वसुलभ रूपमा निशुल्क रूपमा होइन मनोपरामर्श सेवाहरू चाहिँ लिन सक्नुहुन्छ है। अथवा कतिपय सरकारी अस्पतालहरूमा पनि एकदमै थोरै शुल्क लिएर चाहिँ उहाँले मनोपरामर्श सेवाहरू प्रदान गरिरहेको छ है। त्यही भएर चाहिँ तपाईँहरूले अब जुन निशुल्क रूपमा पाउने हेल्पलाइनहरूमा चाहिँ फोन गर्न चाहिँ नहिचकिचाउनु होला होइन। यो के रहेछ त, कसरी यसले हामीलाई कुराकानी गरेर पनि हुने रहेछ र भनेर चाहिँ तपाईँहरूलाई यस्तो जिज्ञासाहरू लागिरहेछ भने कृपया होइन फोन गर्नुहोस्। तपाईँलाई जब गाह्रो हुन्छ, धेरै गाह्रो हुनुभन्दा अगाडि नै मिल्छ भने आफूलाई के गरौँ कसो गरौँ भन्ने दोधारको अवस्थाहरू छ भने पनि कृपया हामी चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस् होइन, तपाईँहरूको लागि है। यो चाहिँ निशुल्क रूपमा चाहिँ हामीले सेवा गरिरहेको छौँ। थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ जसले चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ। कतै कतै अब निजी स्तरमा होइन, निजी स्तरमा चाहिँ खोलेको सङ्घ संस्थाहरू पनि छन् जसले चाहिँ शुल्क लिएर पनि गरेको छ होइन, नभएको होइन। तर सकेसम्म सर्वसुलभ निशुल्क पाउने सङ्घ संस्था छ भने त्यहाँ तपाईँले मजाले लिन सक्नुहुन्छ। आउनुहोस्, तपाईँको आफ्नो मनको भावनालाई कम गर्नुहोस्, आफूलाई एकदम बलियो बनाउनुहोस् होइन। तपाईँ बलियो छँदैछ, अझ थप बलियो बनाउन चाहिँ यसले पक्कै पनि सहयोग पुर्याउनेछ, म त्यही भन्न चाहेँ। अर्को कुरा चाहिँ तपाईँले देखिराख्नु भएको छ है, के रहेछ जस्तो लाग्यो होला। यदि तपाईँले चाहिँ साथीभाइसँग चाहिँ मनको कुरा राख्यो भने किन जानु पर्यो काउन्सिलर, आवश्यक पर्दैन भन्ने पनि छन् क्या होइन। हाम्रो कति छन्, किन हामीलाई साथीभाइहरूसँग कुरा गर्दाखेरि रमाइलो पनि लाग्छ, हल्का पनि हुन्छ होइन। तपाईँहरूले पनि कुरा गर्नु भएको छ होला, एकदमै ट्रु हो त्यो कुराहरू चाहिँ है। तर सधैँ के साथीभाइसँग कुरा गर्दाखेरि चाहिँ यो सहयोग हुन्छ त भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सोध्न चाहे। यदि कोही हुनुहुन्छ प्लिज यसमा अलिकति केही भन्न चाहनुहुन्छ? प्लिज कोही हुनुहुन्छ भने सुनिराख्नु भएको छ भने प्लिज भन्नु होला, रेस्पेक्ट गर्नु। हजुर यो हामीले पनि पहिले त्यसरी हजुर हजुर सर सुन्नेन अहिले। गयो त फेरि सबैको के भयो? हुन्छ म्युट भन्नुभएको छ। ओके
है। अब ठिक छ, यसमा चाहिँ मैले अघि पनि भने कतिपय हाम्रो कुराकानीहरू, मनको कुराहरू, आफूलाई गाह्रो भएको अथवा आफ्नो समस्याहरू चाहिँ साथीभाइहरूसँग कुराकानी गर्दाखेरि एकदमै सहयोग चाहिँ महसुस हुन्छ, सहयोग पनि भएको छ होला। तर सबै कुराहरू चाहिँ हामीले कतिपय साथीलाई भन्न सक्दैनौँ अथवा परिवारको सदस्यलाई भन्न सक्दैनौँ के है। कहिले भन्दाखेरि चाहिँ के भन्ने चलन छ अथवा के भनेर सुन्दै आएको छ भने तपाईँहरूले पनि त्यो तपाईँहरूसँग अथवा तपाईँको साथीभाइसँग पनि त्यो खालको चाहिँ भएको हुनसक्छ। तिमीले यो नगरे हुन्थ्यो नि यार, अथवा हुन्छ नि अब यो तिमीले यस्तो नगर्दिए भयो हुन्थ्यो, अथवा तिमी यस्तो नगइदिए भए हुन्थ्यो, तिमीले यो नबोले भए हुन्थ्यो भन्ने जस्ता कुराहरूले चाहिँ कहिलेकाहीँ सेवाग्राही आफूलाई झन् के हुन्छ त गाह्रो हुन सक्छ कि हैन। किनभने यो मनको समस्या भनेको त चाहेर हैन, म चाहिँ अब एकदमै मानसिक रोगी हुन्छु अब भनेर हुने कुरा होइन नि त। कति कुराहरू छन् जुन चाहिँ उहाँको चाहिँ त्यो भावनात्मक कठिनाइहरू चाहिँ धेरै लामो समयदेखि चाहिँ उहाँले डिल गर्दा गर्दा स्ट्रगल गर्दा गर्दा नसकेपछि चाहिँ विभिन्न लक्षणको के अरे रूपमा आउने हो नि त। त्यो कुरालाई चाहिँ कहिलेकाहीँ साथीभाइले, कहिलेकाहीँ परिवारको सदस्यले चाहिँ के हुन्छ, यसले नाटक गर्दैछ है, अथवा हुन्छ नि जब काम पर्यो उसलाई चाहिँ त्यस्तो बिरामी भइहाल्छ भन्ने पनि हाम्रो कति छ कि त्यस्तोले गर्दाखेरि चाहिँ व्यक्तिको मनमा चाहिँ झन् गाह्रो हुन सक्छ हैन। झन् कसैले बुझ्दैन, कसैले मलाई बुझेन भन्ने खालको त्यो एक्लोपनाको महसुस हुन सक्छ। त्यो किसिमले चाहिँ के भन्न चाहन्छु भने साथीभाइसँग मात्र कुरा गरेर पुग्दैन हैन। एज अ प्रोफेसनल हुन्छ नि, यो विषयमा कतिपय त्यो संवेदनशील कुराहरूमा चाहिँ तपाईलाई चाहिँ मनोपरामर्शकर्ताहरू हैन अथवा साइकोलोजिस्टहरू अथवा साइकियाट्रिस्टहरूमा चाहिँ तपाईले कन्सल्ट गर्नुभयो भने त्यो एउटा प्रोफेसनल वेले चाहिँ तपाईले सहयोग पुग्न सक्छ के हैन। त्यहाँ चाहिँ तपाईलाई अघि पनि भरसरले भन्नुभएको छ, काउन्सिलिङमा चाहिँ कहिले पनि हामीले जजमेन्ट हुँदैनौँ हैन। तिमी सधैँ यस्तै हो यार, तिमी यस्तै गरिराख्छौ भन्ने पनि हामी कहिले पनि भन्दैनौँ। हामीले चाहिँ उहाँमा भएको कुरालाई चाहिँ रेस्पेक्ट गर्दै त्यो कुरालाई चाहिँ कसरी चाहिँ अब अगाडि बढाउन सक्छ त, अथवा त्यसमा चाहिँ तपाईले कसरी सामना गरिराख्नु भएको छ त, यो सामना गर्दाखेरि चाहिँ तपाईले कस्तो खालको कठिनाइहरू बेहोरिरहनु भएको छ त, त्यो कठिनाइमा तपाई एक्लो हुनुहुन्न है, हामी पनि छु, तपाईले एकदमै गरिराख्नु भएको छ, यो कुरालाई चाहिँ हामी एकदमै विश्वास गर्छौँ। त्यो तरिकाले चाहिँ सहयोग गर्यो भने चाहिँ के गर्न सक्छ त, व्यक्तिले आफ्नो मनलाई चाहिँ हल्का बनाउन सक्छ अनि आफूमा भएको कतिपय समस्याहरूलाई चाहिँ कम गर्दै अगाडि बढ्न चाहिँ सक्छ। यो कुरा पनि एकदमै मैले भन्न चाहे, जुन चाहिँ काम गर्ने दौरानमा कति भेटिन्छ क्या, साथीसँग कुरा गरे किन भन्नु पर्यो त, होइन है। प्लिज प्रोफेसनल रूपमा चाहिँ तपाईहरूले सहयोग लिनुभयो भने चाहिँ तपाईलाई पक्कै पनि यसले चाहिँ सहयोग पुर्याउँछ है। त्यो भन्न चाहे। अर्को चाहिँ मनोविमर्श अथवा मनोपरामर्श सेवा चाहिँ एउटा पागल वा बहुलाएकोले मात्र लिन्छन् भन्ने पनि एकदमै छन् है। यो शब्द चाहिँ खास अहिले भन्नु हुँदैन, पागल बहुलाएको भन्ने शब्द चाहिँ यो भन्नु हुँदैन हैन। यसले यो पनि एउटा के छ त भन्दाखेरि स्टिग्मा, यसले पनि झन् मेन्टल हेल्थको चाहिँ स्टिग्माहरू बढाउँछ भनेर चाहिँ अहिले यसलाई भन्दैनौँ। तर टिपिकली भन्ने शब्द यही छ कि समुदायमा चाहिँ काउन्सिलिङ कहाँ जान्छु म हैन। मैले एकजना हेरिरहेको केस, म यहाँको चाहिँ म भन्दिनँ हैन, उहाँ हेल्थ पर्सन हुनुहुन्छ, 3rd इयरमा MBBS गर्दै हुनुहुन्छ। तर उहाँलाई चाहिँ यति स्ट्रेस भयो हैन, एकाडेमिकली मात्र नभइकन उहाँको चाहिँ फ्यामिलीको कुराले पनि उहाँलाई एकदमै गाह्रो भयो। उहाँले चाहिँ अब 6 महिना चाहिँ उहाँ एकदमै क्लासहरू लिन सक्नु भएन, यति धेरै गाह्रो भयो। अब उहाँले के गर्ने त भन्दाखेरि चाहिँ अनि के अरे सुसाइडको पनि उहाँले चाहिँ के अरे सुसाइडल थटहरू आउने हैन, आफूलाई सेल्फ हार्महरू गर्ने जस्तोसम्म पुगिसक्नु भएको थियो। त्यसपछि चाहिँ उहाँको एकजना साथीले चाहिँ औषधि के अरे काउन्सिलिङको लागि जाउँ न त भन्दाखेरि चाहिँ उहाँले चाहिँ के म पागल हो र, म बहुलागी छु र भन्ने पनि पहिला चाहिँ भन्नु भएको थियो अरे। साँच्चीकै एकदमै गाह्रो छ हैन। यो चाहिँ अब समुदायमा चाहिँ अझै हाम्रो कति कम्युनिटी लेभलमा चाहिँ अझै पनि यसको बारेमा चाहिँ अझै पनि यो गलत धारणाहरू छ। इभन यही हाम्रो काठमाडौँ वरिपरि पनि के है, काठमाडौँमै पनि यो अझै पनि बुझाउनलाई अझै पनि धेरै हामीलाई चाहिँ समय लाग्छ जस्तो लाग्छ। हामीले हैन यो पहिला भन्दा मैले अघि भने परिवर्तन त भएको छ, तर पनि यो चाहिँ मनोपरामर्श सेवा भनेको चाहिँ सबैले लिन सकिन्छ है। एउटा मानसिक कडा खालको मानसिक रोगीले मात्र लिने होइन, किनभने अघि के अरे भरत सरले पनि भनिसक्नु भएको छ
हैन जस्तो अहिले प्रिमेरिटल काउन्सिलिङ भनेर आउँछ क्या मजाले बिहा गर्दैछौँ हामी अब काउन्सिलिङ गरिदिनुस् न भनेर मजाले आउनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई कि यो हामीले हैन कडा खालको मानसिक रोग भएको हो त होइन नि किनभने उहाँले आफ्नो जीवनको चाहिँ नयाँ सुरुवात गर्दै हुनुहुन्छ नयाँ सुरुवात नयाँ च्यालेन्जेस के हुन सक्छ त्यो च्यालेन्जेसलाई चाहिँ हामीले एकअर्काले कसरी फेस गर्ने हैन हामीसँग चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जब उहाँहरूले काउन्सिलिङमा आएर एकअर्कालाई बुझ्नुहुन्छ त्यसपछि उहाँहरूको सम्बन्ध चाहिँ एकदमै राम्रो हुन्छ किनभने अहिले थुप्रै केसहरू छ जहाँ चाहिँ डिभोर्सको कुराहरू आइरहेको छ डिभोर्स त आफैमा एउटा हैन कतिपय समस्या पनि होला कतिलाई फ्रिडम पनि होला तर त्यसले सँगसँगै आएको अरूलाई पनि चाहिँ समस्याहरू भइरहन सक्छ त्यसले गर्दाखेरि पनि मानसिक स्वास्थ्यमा चाहिँ के गरिरहन्छ त झन् असर पारिरहन सक्छ त्यही भएर चाहिँ मनोपरामर्श सेवा भनेको चाहिँ जो कोहीले पनि लिन सक्छ भनेर चाहिँ म भन्न चाहन्छु हैन जसले चाहिँ आफ्नो समस्यालाई अथवा आफू आउने परिस्थितिलाई चाहिँ कसरी सामना गर्ने त भन्ने कुरालाई चाहिँ रेडी बनाउन सक्छ है त्यो भयो भने चाहिँ तपाईलाई आफ्नो मेन्टल वेलनेस चाहिँ एकदम बढाउँछ अनि कन्फिडेन्ट बढ्छ हरेक कुरामा चाहिँ गएर चाहिँ ए म यसरी गर्न सक्छु नि भन्ने खालको चाहिँ यसले बढाउन सक्छ है अब अन्तिम गलत धारणा छ है मैले हजुरहरूलाई बोल्न भन्दा नि म मात्र धेरै बोलिरहेको छु अघि पनि आइसक्यो मन कमजोर भएको व्यक्ति मात्रै मनोपरामर्श सेवा जाने हो यो त एकदमै कम यसको मनै एकदम कमजोर छ के केही भन्नु हुँदैन आत्तिहाल्छ भन्ने त्यस्तो व्यक्तिले मात्र के मनोपरामर्श सेवा लिने हो त पक्कै होइन है यसमा चाहिँ है सबैजना व्यक्तिको आफ्नै क्षमता हुन्छ कि हरेक व्यक्तिको हैन यहाँ हामीले इन्डिभिजुअलिटी भनेर जुन एउटा हामीले सुन्दै आएको छौँ भन्दै आएको छौँ भने हरेक व्यक्ति फरक परिस्थिति फरक कल्चर फरक रहन सहन हैन त्यसले पनि के गरिरहेको हुन्छ त उहाँको व्यक्तित्वलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ त्यो किसिमले चाहिँ यो चाहिँ मान्छे कमजोर रहेछ यो चाहिँ एकदमै हैन उ रहेछ भन्ने कुरा चाहिँ हाम्रो समुदायले बनाइदिएको अथवा समाजले बनाइदिएको तर मनोपरामर्श सेवा भनेको चाहिँ जो कोहीले पनि लिन सक्छ मलाई अघि पनि भने हैन म यसमा चाहिँ एकदमै भन्न चाहन्छु जो व्यक्तिले चाहिँ आफूलाई मलाई गाह्रो भयो हैन अथवा मलाई चाहिँ कति दिनदेखि मलाई निन्द्रा आउन सकिन अथवा मेरो मनमा चाहिँ अझै तनावको तर्कना आइरहेछ अथवा मेरो मनमा चाहिँ धेरै चिन्ताहरू बढिरहेको छ भनेर कसैले हैन जो कोहीले पनि मनोविमर्शकर्तालाई अथवा साइकोलोजिस्टलाई अथवा साइकियाट्रिस्टलाई आएर भन्नुहुन्छ भने त्यो आफैमा एउटा एकदमै ठुलो साहस हो कि म चाहिँ एकदमै करेज गर्न चाहन्छु एकदमै एप्रिसिएट गर्न चाहन्छु सबै जान सक्दैनन् है सबैले चाहिँ मलाई चाहिँ ल काउन्सिलिङ चाहियो भनेर चाहिँ भन्न सक्ने अवस्था अझै पनि भएको छैन हैन त्यो अवस्था चाहिँ छ तर म जो कोहीलाई पनि अहिले चाहिँ म एउटा टिप्यो नेपालमा चाहिँ हैन अघि पार्वतीजीले पनि भन्नुभयो आत्महत्या न्यूनीकरण गर्ने प्रोजेक्टमा चाहिँ अन्तर्गत भएर काम गरिरहेको छु कतिजना व्यक्तिहरूले भन्नुहुन्छ मलाई चाहिँ साह्रै आफूले आफूलाई चाहिँ हैन एकदम हानि गर्न मन लागेको छ त्यो भन्नु भनेको चाहिँ यो एकदमै ट्रु फिलिङ्स हो कि उहाँहरूलाई गाह्रो भएको कुरा हो त्यो गाह्रो कठिनाइले चाहिँ जब आएर भन्नुहुन्छ त्यो कमजोर कसरी भन्न सकिन्छ कमजोरै हुनुहुन्न है उहाँ त आफैमा एउटा साहसिक पक्ष हो उहाँले चाहिँ आफूलाई मलाई सेवा सहयोग चाहियो भनेर भन्न आउनु नै एकदमै त्यो स्वीकार्नु आफ्नो भएको हैन कुरालाई स्वीकारेर चाहिँ अगाडि बढ्छु म सुधार गर्छु अथवा ममा चाहिँ यो कुरा राम्रो छ भनेर आउनुहुन्छ भने चाहिँ त्यो चाहिँ म एकदमै एप्रिसिएट गर्न चाहन्छु है सबैजनालाई म यो भन्न चाहन्छु कि कमजोर व्यक्ति मात्रै मनोविमर्श सेवामा आउँछ भन्ने चाहिँ होइन है सो स्ट्रङ पिपल कम टु काउन्सिलिङ भनेर चाहिँ मलाई एकदमै भन्न चाहन्छु है अर्को गलत धारणा चाहिँ यति नै छ मैले 9 वटा गलत धारणाहरू छ जो चाहिँ हामी अब एज अ हेल्थ वर्कर हैन एज अ फ्रन्ट लाइनमा काम गरिराख्नु भएको सबैजना हुनुहुन्छ विशेष गरी आजको प्रोग्राम चाहिँ हेल्थ वर्कर सँग रहेर चाहिँ भएको हुनाले चाहिँ तपाईहरुले पनि यस्तो खालको गलत धारणाहरू सुन्नु भएको छ भने आजबाट चाहिँ कृपया हैन यो चाहिँ गलत धारणा हो यसमा चाहिँ तपाईहरुले यो पनि सत्य हो है यो मात्र होइन किनभने म आफै पनि यसरी गर्न सक्छु अथवा मैले उदाहरणको रूपमा म आफै पनि हैन तपाईहरुले चाहिँ मैले भन्न चाहे
एज अ साइकोलोजिस्ट, एज अ साइकोथेरापिस्ट, म पनि एज अ के हो त प्रोफेसन मेरो त्यो भन्नु, म पनि एउटा ह्युमन बिङ्स हो नि त, मसँग पनि इमोसन छ, म पनि एउटा आमा हो, म पनि एउटा परिवारमा चाहिँ मेरो पनि भूमिका छ, अनि मसँग पनि थुप्रै घटनाहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ म आफैलाई पनि के गरेर आउँछ त, मेरो भावनात्मक पनि कठिनाइहरू परिरहेको हुन्छ है, त्यो स्वाभाविक हो है। त्यो किसिमले चाहिँ अहिले मैले जुन नियमित रूपमा म आफै पनि काउन्सिलिङमा बस्छु, जसले गर्दा चाहिँ मैले आत्महत्यासँग जुन लडिरहेको केसहरू छ, लडिरहेको सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले पूर्ण रूपमा चाहिँ के अरे सहयोग गर्न सकिरहेको छु है। त्यो किसिमले चाहिँ प्लिज तपाईँहरू पनि अघि भरसाले पनि भन्नुभएको छ, हाम्रै अगाडि यो कोभिडको यो के महामारीमा चाहिँ हाम्रै अगाडि कति बिरामीहरू परिरहेको देखेको छ, अथवा आफैले आफैलाई पनि ला मैले गर्दाखेरि अरूलाई सारिरहेछ कि अथवा मेरो परिवारलाई सारिरहेछ कि, मैले कसरी चाहिँ मेरो परिवारको छोराछोरीलाई होइन आइसोलेसनमा राख्ने, अथवा मैले गर्दा मेरो परिवारको ज्येष्ठ नागरिकलाई असर गर्ने हो कि भन्ने चाहिँ थुप्रै मनमा चाहिँ के भइरहेछ त तपाईँहरूलाई त्यो खालको तनावहरू छ भने कृपया मनोविमर्श सेवा अथवा मनोपरामर्श सेवा चाहिँ लिन चाहिँ नहिचकिचाउनु होला, मेरो चाहिँ एकदमै त्यो भन्न चाहन्छु है। आउनुहोस्, कुरा राख्नुहोस्, जसले चाहिँ तपाईँलाई पनि सहयोग हुन्छ, तपाईँले काम गरेको के अरे सेवाग्राही अथवा तपाईँको पेसेन्टलाई पनि सहयोग हुन्छ, सँगसँगै तपाईँको फ्यामिलीलाई पनि सहयोग गर्न सक्छ है। अनि त्यो किसिमले चाहिँ अब काउन्सिलर भनेको चाहिँ एउटा एकदम उचित प्रशिक्षण पाएको हुन्छ होइन, उहाँहरू चाहिँ नियमित सुपरभिजन पश्चात चाहिँ उहाँहरूले गरिने सहयोग गरिरहेको हुन्छ, जसले चाहिँ एकदमै गोपनीयता राखिरहेको हुन्छ, हाम्रो इथिकभित्र पर्छ है। त्यो हिसाबले चाहिँ म फेरि पनि भन्छु, जसरी शारीरिक रूपमा अस्वस्थ हुन्छ, कहिलेकाहीँ हामीलाई ज्वरो आउँछ, टाउको दुख्छ होइन, शरीरको हातखुट्टाहरू फ्र्याक्चर हुन्छ, त्यस्तै गरेर मन पनि बिरामी हुन्छ होइन। तर यसलाई चाहिँ उचित रूपमा चाहिँ तपाईँहरूको चाहिँ उचित समयमा उपचारहरू भयो भने चाहिँ यो निको हुन्छ है। निको भएर पनि धेरैजना आफ्नो पहिलाको भन्दा अझ राम्रो जीवनयापनहरू गरेको पाएको छु, मैले आफैले पनि पाएको छु। हाम्रो थुप्रै काउन्सिलर, मनोविमर्शकर्ता अथवा मनोपरामर्शकर्ताहरू हुनुहुन्छ जसले चाहिँ यो फिल्डमा होइन, यो मानसिक स्वास्थ्यलाई एउटा राम्रो बनाउनलाई चाहिँ बसिराख्नु भएको छ। उहाँले थुप्रै के गरिराख्नु भएको छ त भन्दाखेरि चाहिँ सहयोग गरिराख्नु भएको छ, एकदमै स्ट्रगल गरिराख्नु भएको छ। यो मेन्टल हेल्थनेस के अरे मेन्टल हेल्थ इस्युजलाई चाहिँ अझै अगाडि राम्रो बनाउनलाई चाहिँ उहाँहरूको पनि ठुलो योगदान छ है, त्यो चाहिँ म भन्न चाहन्छु। सँगसँगै जसले चाहिँ मलाई गाह्रो भएको छ, मलाई पनि सहयोग चाहिन्छ भनेर आउनु भएको छ, उहाँहरूले पनि गर्दाखेरि चाहिँ यो अवस्था अथवा यो काउन्सिलिङलाई चाहिँ अझ हामीले भन्नुपर्छ, यसले चाहिँ साँच्चीको सहयोग हुँदो रहेछ भन्ने कुराहरू चाहिँ छ है। अन्तमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मनोपरामर्श सेवा पश्चात चाहिँ हरेक व्यक्तिले चाहिँ आफूमा भएको विकारहरू हुनसक्छ, तनावहरू हुनसक्छ, चिन्ताहरू हुनसक्छ, आफैमा भएको शोकहरू हुनसक्छ होइन, त्यसलाई चाहिँ एकदमै कम गर्न है, अथवा आफूलाई पहिचान गर्न चाहिँ म को हो त। कहिलेकाहीँ एकदमै तनाव भएको बेला चाहिँ मसँग यो छ त्यो छ हामी बिर्सिन्छौँ क्या, त्यो कुराहरूलाई चाहिँ फेरि केलाउनलाई, फेरि ल्याउनलाई, ओके अब मसँग त यो कुराहरू रहेछ नि त, म गर्न सक्छु नि त भन्ने कुराहरू चाहिँ त्यो विकास गर्नको लागि पनि यसले के गर्छ त, एकदमै सहयोग गर्छ है। यो एकदमै सुरक्षित छ। अनि यसले चाहिँ थप पीडा हुन्छ कि भन्ने पनि हुन्छ, यस्तो हुँदैन होइन। यो कुराकानी गर्ने क्रममा चाहिँ कहिलेकाहीँ आफ्नो त्यो इस्युसँग सम्झिँदाखेरि गाह्रो त अवश्य हुन्छ होइन। जस्तै उदाहरणको रूपमा चाहिँ तपाईँको घाउमा ड्रेसिङ गर्दै हुनुहुन्छ भने ड्रेसिङ गर्दाखेरि पनि त्यो घाउलाई एकचोटि खोल्दाखेरि चाहिँ अलिकति पेन हुन्छ नि त होइन। सुरुमा त्यो ब्यान्डेज खोल्दा अथवा त्यो पाप्रोलाई निकाल्दाखेरि चाहिँ के हुन्छ त, पोल्छ। त्यस्तै हो, तपाईँमा भएको कतिपय ट्रमेटिक एक्सपिरियन्स हुन्छ, एकभन्दा बढी जुन लाइफ इभेन्टमा चाहिँ तपाईँको त्यो ट्रमेटिक एक्सपिरियन्सेस हुनसक्छ, आघातपूर्ण अवस्थाहरू हुनसक्छ, त्योहरू सम्झिँदाखेरि पक्कै पनि गाह्रो हुन्छ। तर जसरी त्यो मलम लगाएपछि फेरि एकदम शान्त हुन्छ होइन, बिस्तारै त्यो घाउलाई चाहिँ निको बनाउनलाई चाहिँ सहयोग गर्छ। काउन्सिलिङले पनि तपाईँको मनभित्र भएको गाह्रोले अथवा मनमा भएको घाउलाई पनि बिस्तारै मलम लाउँदै त्यो धेरै कम गर्न चाहिँ हेल्प गर्छ है। त्यही भन्न चाहन्छु। आउनुहोस् होइन, के अरे काउन्सिलिङ सबैले लिनुहोस् भन्ने चाहन्छु। अब कहाँ जाने त, आउनुहोस् त अघिदेखि भनाइ छ, कहाँ जाने त, के छ त भन्ने कुराहरू पनि छ। थुप्रै सङ्घ संस्थाहरू छन् हाम्रो होइन। यो चाहिँ अब
जस्तै अब हामीले अहिले टिपिओ नेपाल होइन बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपाल तपाईँले सुन्नु पनि भएको छ होला, कतिले होइन तपाईँले सुन्नु भएको छैन भने आजैबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सँगसँगै चाहिँ मानसिक अस्पताल पाटन पनि छ, जुन चाहिँ पहिलादेखि होइन सायद एकदमै अगाडिदेखि नै उहाँले गरिराख्नु भएको छ। अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि छ होइन, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, जहाँ चाहिँ तपाईँहरूले मजाले आफूलाई गाह्रो भएको कुराहरू गर्न सक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ के अरे सिएमसी नेपाल, सिभिक नेपाल, कोसिस नेपाल भन्ने सङ्घ संस्थाहरू छन्, जहाँ चाहिँ तपाईँहरूले त्यहाँ गएर पनि लिन सक्नुहुन्छ। सँगै अर्को कतिपय ठाउँमा चाहिँ स्थानीय निकायमा अथवा सरकारी गैर सरकारी निजी संस्थाहरू छन्, जहाँ चाहिँ निशुल्क रूपमा चाहिँ अथवा सशुल्क रूपमा पनि थोरै शुल्क लिएर पनि तपाईँहरूलाई उपलब्ध होइन मनोविमर्श सेवा चाहिँ उपलब्ध पुर्याइरहेको छ। एकदमै आफूलाई गाह्रो भइरहेको बेला चाहिँ लिनुहोस् होइन, लिनुपर्छ। यो चाहिँ सबैले लिनुपर्छ, जसले गर्दा चाहिँ तपाईँ आफूलाई पनि के गर्छ त, यसले एक किसिमको कन्फिडेन्ट डेभलप गराउँछ। तपाईँले आफूलाई चिन्न सक्नुहुन्छ। तपाईँ आफूले चिन्नुहुन्छ, जब तपाईँले आफूलाई एकदम हेल्दी महसुस गर्नुहुन्छ अनि मात्र तपाईँले अरूलाई हेल्दी बनाउन सक्नुहुन्छ अथवा तपाईँको सम्बन्धलाई सुधार गर्न चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ। मैले अहिले यति नै भन्न चाहे है। यदि तपाईँलाई कुनै जिज्ञासाहरू त्यस्तो छ भने चाहिँ प्लिज भन्न सक्नुहुन्छ, नत्र चाहिँ मैले अहिले पार्वतीजीलाई नै ह्यान्डओभर गर्न चाहे। हुन्छ सीताजी, धेरै धेरै धन्यवाद यहाँलाई यो राम्रो प्रेजेन्टेसनको लागि। र म चाहिँ भरत जीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो दुईटा प्रेजेन्टेसनमा चाहिँ हामीले पहिलो प्रेजेन्टेसनमा काउन्सिलिङ अथवा मनोपरामर्श, मनोविमर्श होइन, हामीले थुप्रै टर्मिनोलोजीहरू प्रयोग गरिरहेका छौँ। यसको बेसिक्सहरू हामी के गर्छौँ, यसमा कसरी हामी काम गर्छौँ र यो के हो, यो कसरी कस्तो छ भन्ने चाहिँ हामीले पहिलो सत्रमा छलफल गऱ्यौँ पहिलो प्रेजेन्टेसनमा। र दोस्रो प्रेजेन्टेसनमा चाहिँ हामीले धेरैभन्दा धेरै गलत धारणाहरू जसले गर्दा चाहिँ हामीलाई मनोविमर्श सेवा लिन अथवा मानसिक स्वास्थ्य सेवा लिनको लागि चाहिँ रोकिरहेको छ, ती गलत धारणाहरूको बारेमा चाहिँ चर्चा गऱ्यौँ होइन। र अहिले पनि हामीलाई चाहिँ यो गलत धारणाहरूले गर्दा नै हाम्रो धेरैभन्दा धेरै समस्याहरू चाहिँ भित्रभित्रै गुम्सिएर अथवा त्यो समस्याहरू बाहिर आउन नसकेर चाहिँ अलिकति सिभियर भइसकेपछि मात्रै सेवा लिने हाम्रो परम्परा चाहिँ रहिरहेको छ, त्यो टेन्डेन्सी चाहिँ रहिरहेको छ। तर त्यसको लागि चाहिँ हामीले समस्यालाई चाहिँ अझै सिभियर हुनुभन्दा अगाडि नै सुरुदेखि नै हामी चाहिँ काउन्सिलिङको सेसनहरू लियौँ अथवा स्वास्थ्य सहयोगहरू लिनलाई प्रोत्साहन गर्दै गयौँ भने यो चाहिँ हामीलाई तुरुन्त अलिकति छिटो अवस्थामा चाहिँ उपचारमा जानको लागि चाहिँ सजिलो हुन्छ। र त्यो चाहिँ हामी सबैजनालाई रिक्वेस्ट पनि हो। र यो दुईटा प्रेजेन्टेसन पछि चाहिँ म केही प्रश्नहरू, हाम्रो चाहिँ रजिस्ट्रेसनको क्रममा पनि केही प्रश्नहरू आएका थिए र अहिले चाहिँ हामीले त्यति धेरै प्रश्नहरू चाहिँ देखेका छैनौँ। तर यहाँहरूलाई कुनै प्रश्न छ भने चाहिँ म रिक्वेस्ट गर्छु, यहाँहरूले लेख्न पनि सक्नुहुन्छ अथवा ह्यान्ड रेज गरेर सोध्न पनि सक्नुहुन्छ। म यहाँनिर सहभागिताको लागि पनि यहाँलाई चाहिँ रिक्वेस्ट गर्दछु। र पहिलो प्रश्नको रूपमा चाहिँ के आएको छ भने अहिले हाम्रो यो धेरै जसो चाहिँ मनमा कुरा खेल्ने भनेर चाहिँ रजिस्ट्रेसनको क्रममा आएको प्रश्न हो यो चाहिँ होइन। हामीले चाहिँ दुईटा तिनवटा प्रश्नहरू चाहिँ म यसमा लिन चाहेँ। सबैभन्दा पहिलो प्रश्न चाहिँ म भरतजीलाई नै रिक्वेस्ट गर्दछु। त्यसमा चाहिँ के भन्नुभएको छ भने काउन्सलर नै हुनुहुन्छ जस्तो छ उहाँ होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले आफ्नै जस्तो समस्या भएको व्यक्तिहरूलाई काउन्सिलिङ कसरी गर्ने, अथवा म जस्तो समस्याबाट गुज्रिरहेको छु, मेरो क्लाइन्ट पनि त्यस्तै समस्या गुज्रेर आउनु भएको छ, म उहाँहरूलाई चाहिँ कसरी सपोर्ट गर्न सक्छु भनेर चाहिँ आएको छ। अब यसको लागि चाहिँ अब थुप्रै सुपरभिजन सेसन अथवा अलिकति लामो छलफल चाहिँ आवश्यक हुन्छ होला, तर पनि विस्तृतमा भरतजी केही भनिदिन सक्नुहुन्छ यसलाई? हजुर, प्रश्नको लागि यहाँलाई धन्यवाद छ। साथीले प्रश्न गर्नु भएको छ जस्तो आफू जस्तै समस्या भएको अरू मेरो क्लाइन्टलाई मैले कसरी काउन्सिलिङ गर्ने भन्ने जुन प्रश्न छ, यसमा चाहिँ पहिला आफ्नो समस्या के त होइन, पहिला त म आफू होइन पहिला सजिलो हुन जरुरी छ कि मेरो समस्याबाट म आफू पहिले बाहिर आउन जरुरी छ होइन। त्यसो भएको हुनाले पहिलो अब कुरा चाहिँ काउन्सिलरको आफ्नै समस्यामाथि काम गर्नु पर्यो। त्यसको लागि अर्को सुपरभिजनमा तपाईँ अर्को काउन्सिलर होइन कोसँग
तपाईको समस्या समाधानका लागि तयार हुनुहुन्छ, त्यो तपाईको छनौटको कुरा हो, त्यो तपाईको आफ्नो चोइसको कुरा हो हैन। यहाँले जुन अर्को काउन्सिलरसँग आफूलाई कम्फर्टेबल हुन्छ, आफूलाई सजिलो हुन्छ, उहाँसँग आफ्नो समस्याको बारेमा काउन्सिलिङ लिइसकेपछि यहाँलाई पनि थाहा हुन्छ त्यस्तै समस्यामा अगाडि कसरी काम गर्न सकिन्छ भनेर। अहिले हामीलाई आफ्नो समस्या परेको छ भनेपछि हामी कहाँनिर अड्किराखेका छौँ आफूलाई भनेपछि म मेरो समस्याबाट अगाडि बढ्न सकिरहेको छैन हैन, त्यसलाई हामीले स्टक भन्छौँ के, त्यहाँ हामी चाहिँ अड्किएका छौँ भनेपछि अर्को तपाईसँग आउने जो क्लाइन्ट हुनुहुन्छ, तपाईलाई काउन्सिलर मानेर जो आइरहनु भएको छ उहाँ पनि स्टक हुनुहुन्छ हैन। भनेपछि दुईजनै हामी स्टकमा भयो भने चाहिँ अब यो भन्दा अगाडि बढ्नलाई गाह्रो हुन्छ, सकिँदैन, कसरी अगाडि बढ्ने होला थाहा हुँदैन हो। त्यसैको लागि काउन्सिलरहरूको लागि चाहिँ सुपरभिजनको एउटा प्रोभिजन छ कि काउन्सिलरहरुमा पनि यस्तो समस्या आएको बेला चाहिँ आफ्ना समस्याहरू समाधान गर्दै अगाडि बढ्नको निम्ति चाहिँ सुपरभिजनको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ हैन। त्यसको लागि चाहिँ अब तपाईले आफूलाई सजिलो लाग्ने अर्को कोही सुपरभाइजर अथवा काउन्सिलरसँग सम्पर्क राख्नुभयो भने पहिले आफू समस्याबाट बाहिर निस्कने र त्यस पछाडि चाहिँ कसरी समाधान गर्न सकिन्छ आफ्नो क्लाइन्टको अप्ठ्यारोलाई भन्ने कुराको पनि जानकारी हुन्छ, आफूलाई पनि सजिलो हुन्छ र अगाडि बढ्न सकिन्छ। यसको लागि चाहिँ अब छनौट गरौँ हैन। हाम्रो देशमा हैन विभिन्न सङ्घ संस्थामा काम गर्ने काउन्सिलरहरू मध्ये नै यहाँले आफूलाई कम्फर्टेबल काउन्सिलरसँग सम्पर्क गर्न सक्नुहुन्छ है। मैले यसमा यति उत्तर राखेँ। धन्यवाद धेरै धेरै यहाँलाई रेस्पोन्स गरिदिनु भएकोमा। र अब अर्को यो दुईटा प्रश्नहरू चाहिँ म यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने एउटा चाहिँ सेल्फ केयर प्रोसिड्युर्स अफ सेल्फ केयर भन्नु भएको छ, त्यसको लागि चाहिँ म यो मी वेल नेपाल भनेर हाम्रो जुन वेबसाइट छ त्यसमा भएका सामग्रीहरू हेर्नको लागि चाहिँ अनुरोध गर्दछु। त्यहाँनिर सेल्फ केयरका र यो नेगेटिभ थट्सहरूसँग चाहिँ कसरी काम गर्ने भन्ने प्रश्नहरूको लागि चाहिँ ती सामग्रीहरू हेर्नको लागि अनुरोध गर्दछु। र छोटकरीमा चाहिँ यो हाम्रो यो अहिले यो मी वेल नेपाल भन्ने जुन वेबसाइट छ त्यो वेबसाइटको बारेमा चाहिँ म यहाँलाई थोरै जानकारी दिन चाहन्छु। र यो वेबसाइट चाहिँ फ्रन्टलाइन हेल्थ केयर प्रोभाइडर्सहरूको लागि सञ्चालन गरिएको हो र यसको लागि चाहिँ यो एकदमै सिम्पल तरिकाले चाहिँ यो डक्टरको अपोइन्टमेन्टहरू कसरी लिने अथवा मनोविद अथवा साइकेट्रिकहरूको अपोइन्टमेन्ट लिनको लागि चाहिँ हामीले यो वेबसाइट थ्रु चाहिँ यहाँहरूले चाहिँ सेवाहरू लिन सक्नुहुन्छ। र यो चाहिँ बेसिकली कोभिड पछिको अवस्थामा काम गर्नुभएका फ्रन्टलाइन वर्करहरूलाई लक्षित गरिएको छ। र यसमा चाहिँ यो 5वटा स्टेपमा चाहिँ यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ यो वेबसाइट। पहिला चाहिँ यसमा रजिस्टर गर्नुपर्ने हुन्छ र रजिस्टर गरेपछि यहाँनिर तपाईँले आफ्नो नाम र फोन नम्बरबाट लगइन गर्न सक्नुहुन्छ। र लगइन गरिसकेपछि त्यहाँ केही प्रश्नावलीहरू रहेका छन् जुन चाहिँ नेपालीमै पनि रहेका छन्। र ती नेपालीमा रहेका प्रश्नावलीमा चाहिँ तपाईँ आफूलाई कस्तो लागिरहेको छ भनेर त्यो प्रश्नको त्यहाँनिर एकदमै सजिलो टिक लगाउने मात्रै रहेको छ। र त्यो टिक लगाउनु भएपछि यहाँहरूलाई चाहिँ डक्टर अथवा मनोविद कोसँग हुन्छ उहाँहरूको चाहिँ अपोइन्टमेन्ट फिक्स गरिन्छ। र त्यसपछि यहाँले अनलाइन माध्यमबाट चाहिँ कन्सल्टेसनको लागि चाहिँ यहाँनिर सेवा चाहिँ उपलब्ध रहेको छ। र आजको सेसनको हाम्रो मुख्य उद्देश्य भनेको पनि सकेसम्म काउन्सिलिङ सहयोगहरू लिनको लागि चाहिँ एउटा जुन हिचकिचाहट छन् जुन हामीलाई रोक्ने छ हामी आफैलाई त्यो रोकावटलाई चाहिँ हामी आफै काम गरौँ र काउन्सिलिङलाई चाहिँ एकदमै सजिलो तरिकाले हामी मानसिक स्वास्थ्य सहयोग अन्तर्गत हुने काउन्सिलिङ थेरापीहरू यसलाई चाहिँ सजिलोसँग एक्सेप्ट गरेर चाहिँ काउन्सिलिङ लिउँ अथवा सहयोग लिउँ भन्ने उद्देश्यका साथ आजको वेबिनार सञ्चालन गरिएको हो। र आजको यस वेबिनार चाहिँ हामीले हाम्रो 6वटा वेबिनारको एपिसोड अन्तर्गत चाहिँ आजको यो अन्तिम वेबिनार रहेको थियो। र अन्तिममा चाहिँ यहाँहरू सबैजनालाई जो फ्रन्टलाइनमा काम गरिरहनुभएका छन्, जो चाहिँ यो कोभिड रेस्पोन्समा खटिरहनुभएका छ, हेल्थ वर्कर लगायत हाम्रो फ्रन्टलाइन वर्कर सामाजिक सेवामा हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ एकदमै धन्यवाद दिँदै यहाँहरूलाई आफ्नो शारीरिक स्वास्थ्यको मात्र नभई मानसिक स्वास्थ्यको पनि ध्यान राख्नुहोला र सहयोग लिनको लागि नहिचकिचाउनु होला भन्ने सुझावका साथ सल्लाहका साथ म पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। नमस्ते सबैजनालाई। थ्याङ्क यू।
थ्याङ्क यू सीताजी, थ्याङ्क यू भरतजी। हजुर।